हेलो गाइजहरू, आज हामीले टपलको बारेमा आज पढ्दैछौँ। आज टपलको बारेमा आज डिस्कस गर्नेछौँ। हिजोको क्लासमा हिजोको लेक्चरमा चाहिँ हामीले लिस्टको बारेमा हामी इन्ट्रोडक्सन गरेको थियौँ। आज पनि हामी यो लेक्चरमा चाहिँ हामी टपलको इन्ट्रोडक्सन गर्नेछौँ फर्स्ट अफ अल। त्यस पछाडि हामी टपलको बारेमा हामी डिटेल कुराहरूलाई हामी के गर्नेछौँ, डिस्कस गर्नेछौँ आज। फर्स्ट अफ अल के हो त टपल्स भनेर भन्दाखेरि मैले लिस्टको लेक्चरमा पनि मैले भनेको थिएँ, टपल्स आर इम्युटेबल। सिम्पली टपल आर इम्युटेबल भन्छ। सिम्पली इम्युटेबल भनेको के हो भन्दा जसलाई चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ र यो चाहिँ के हुन्छ, टिपिकली के हुन्छ, हेट्रोजिनियस हुन्छ यो, हैन। र समटाइम्स यो चाहिँ के हुनसक्छ, होमोजिनियस पनि हुनसक्छ। र टपलको के हुन्छ, लेन्थ भनेको जहिले पनि के हुन्छ, नम्बर अफ इलिमेन्ट्सलाई हामी के भन्छौँ, टपलको लेन्थ भन्छौँ सिम्पली। र यसलाई चाहिँ हामी के गर्दैनौँ, इक्वेसनमा यो क्यान नट बी चेन्ज इन द इक्वेसन, हैन। सिम्पली यसलाई चाहिँ हामी इक्वेसनमा हामी चेन्ज यो थियो हाम्रो टपलको। अब कसरी हामीले अब टपललाई हामीले क्रिएट गर्ने त भन्दाखेरि हामीले सिम्पली अब यसलाई चाहिँ हामीले प्यारेन्थेसिसमा हामीले सिम्पली यसको सिन्टेक्स चाहिँ के हुन्छ भनेपछि जहिले पनि क्रिएटिङ हुन्छ। यसलाई चाहिँ हामी क्रिएटिङ गर्दाखेरि के गर्छौँ भनेपछि सिम्पली यसलाई चाहिँ हामी प्यारेन्थेसिसमा हामी के गराउँछौँ, क्लोज गरेर यसरी चाहिँ हामीले बनाउँछौँ। यो प्यारेन्थेसिस हो, यो प्यारेन्थेसिसमा हामी यसरी क्लोज गर्छौँ। यसरी हामी प्यारेन्थेसिसको हामी अन्डरमा हामीले यसलाई के गर्छौँ, सिम्पली क्रिएट गर्छौँ हामी। अब यसको लागि मैले सिम्पली यसको कसरी हामी क्रिएट गर्छौँ भनेर त्यो हेर्नलाई मैले के गर्छु, भिजुअल स्टुडियो कोड ओपन गर्नेछु। भिजुअल स्टुडियो कोड ओपन गरिसकेपछि यो हिजोको लेक्चरको थियो, यसलाई मैले सबै काटेँ। अनि त्यस पछाडि मैले के गर्छु भनेपछि यहाँनिर सिम्पली आज हामी कुनमा छौँ, कतिमा छौँ, हामीहरू आज 15 हो। त्यही भएर चाहिँ मैले यहाँनिर एउटा फोल्डर बनाउँछु नेम्ड डे 15 भनेर, यसलाई चाहिँ डे 15 भन्छु। अनि यहाँनिर अब एउटा फाइल बनाउँछु जसको नाम छ के हुन्छ भने क्रिएटिङ टपल। सिम्पली यसलाई टपल्स डट पिवाई भनेर एउटा टपल्स भनेर बनाएँ। अब टपल्स चाहिँ हामी क्रिएट गर्दाखेरि के गर्छौँ भनेपछि जहिले पनि हामीले फर्स्ट अफ अल चाहिँ हामीले इम्पिटी प्यारेन्थेसिस हामीले युज गर्छौँ। जस्तो मैले सिम्पली एउटा स्टुडेन्ट अनि यसको टपल बनाउन थाल्यो भनेपछि टपल भनेर बनाउन थाल्यो भनेपछि फर्स्ट अफ अल हामी के गर्छौँ भनेपछि सिम्पली हामी यो इम्पिटी हामी यो प्यारेन्थेसिस युज गर्छौँ। अनि इम्पिटी प्यारेन्थेसिस युज गरिसकेपछि हामीले सिम्पली अब प्रिन्ट गर्न सक्छौँ। यसलाई मैले यतिलाई पनि मैले प्रिन्ट गरेँ भने यसले मलाई के दिनेछ, आउटपुटमा मैले स्टुडेन्ट टपल भनेर यति बनाएर मैले यसलाई सेभ गरेर रन बटन प्रेस गरेँ भने यहाँनिर मेरो आउटपुटमा मेरो प्यारेन्थेसिस भनेर आएको छ, प्यारेन्थेसिस आएको छ। यसरी चाहिँ यसले अब यसको मैले लेन्थ पनि निकाल्न सक्छु। यहाँनिर सिम्पली यहाँनिर के गर्छु, लेन्थ भनेर यसलाई पनि मैले के गर्छु, यो टपलको भित्र यो प्यारेन्थेसिसको भित्र राख्छु। यसलाई मैले सेभ गरेँ भने यसले मलाई के दिनेछ, 0 भनेर दिनेछ। यहाँ 0 मैले आउटपुटमा देखिराखेको छु, 0 दिएको छ यसले। यो भयो। यसरी चाहिँ हामीले यो हाम्रो सिम्पली एउटा टपल हामीले क्रिएट गऱ्यौँ। अनि यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि हामीले यसमा हामीले के गर्न सक्छौँ, सिम्पली हामीले यसमा अब हामी टपलहरूलाई हामीले हामीले के गर्न सक्छौँ, हामीले टपलहरूलाई हामीले क्रिएट गर्न सक्छौँ विथ द हेल्प अफ के गर्न सक्छौँ, हामीले कमाले चाहिँ हाम्रो भ्यालुहरूलाई हामीले सेपरेट गरेर हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ। जस्तो मैले अब यहाँनिर सेपरेट गरेर देखाउने छु। जस्तो मैले यहाँनिर सिम्पली एउटा के गराउने छु, हेरी, त्यस पछाडि ग्रिन भनौँ, ग्रिन भनेर यति मैले दुईवटा चिज बनाएँ भनेपछि यसलाई मैले के गर्छु भने रन बटन प्रेस गरेँ भने यहाँनिर के आइरहेको छ, मेरो चाहिँ यो चाहिँ आउटपुटमा आएको छ र यसको लेन्थ चाहिँ 2 भनेर। हामीले यसरी चाहिँ टपललाई हामीले क्रिएट गर्न सक्छौँ। टपल क्रिएट गर्नलाई हामीले प्यारेन्थेसिसको विदिन अनि प्यारेन्थेसिसमा हामीले लेख्छौँ र त्यहाँ हामीले के गर्छौँ, सिम्पली हामीले यसरी चाहिँ हामीले टपललाई हामीले क्रिएट गर्दाखेरि हामीले प्यारेन्थेसिस युज गरेर हामीले चाहिँ त्यसको भ्यालुजहरूलाई के गर्न सक्छौँ, हामीले सेपरेट गर्न सक्छौँ कमाले। अब यो थियो हाम्रो सिम्पल मैले यो क्रिएट गरेँ। जहिले पनि एउटा यसको कुरा भन्नुपर्दाखेरि जस्तो यहाँनिर त मैले अहिले यो टपललाई मैले यस्तो यो
प्यारेन्थेसिसमा युज गरेर यसलाई मैले आउटपुट निकालेको छु। यदि मैले सिम्पली यसलाई चाहिँ यसको यसलाई यो दुईटा प्यारेन्थेसिसलाई हटाएर मैले यसलाई चाहिँ सेभ गरेर अनि यसलाई मैले यहाँबाट उ गऱ्यो भने पनि यहाँनिर के आइरहेको छ, आउटपुटमा हाम्रो प्यारेन्थेसिसमा आएको छ। यसबाट हाम्रो के कन्क्लुजन हुन्छ भनेपछि हाम्रो चाहिँ जहिले पनि टपलको के हुन्छ, जहिले पनि टपलको आउटपुट हाम्रो के हुन्छ, जहिले पनि केमा हुनेछ, प्यारेन्थेसिसमा हुनेछ। हामीले त्यहाँ प्यारेन्थेसिसलाई हामीले के गरेको छौँ भनेपछि हामीले यो प्यारेन्थेसिस भनेको चाहिँ हाम्रो सिम्पली अप्सनल हो। यसलाई चाहिँ हामीले युज गरे पनि हाम्रो आउटपुट आउँछ, यसलाई नगरे पनि हाम्रो सेम आउटपुट आउनेछ। जस्तो मैले अहिले यहाँ प्यारेन्थेसिस युज गरेँ, हेर्दा यो यही आउटपुट आएको छ र अघि मैले सिम्पली यहाँनिर यसको प्यारेन्थेसिस हटाएको थिएँ। यो प्यारेन्थेसिस हटाउँदाखेरि के आएको छ, यसको भ्यालु फेरि के आएको छ, यसरी हेर्दाखेरि यहाँनिर यो पनि प्यारेन्थेसिसमै आएको छ। यसबाट के कन्क्लुजन हुन्छ भनेपछि हाम्रो यो टपल भनेको टपललाई हामीले के गर्छौँ, बेसिकली हामीले प्यारेन्थेसिसले हामीले क्लोज गर्छौँ, बट प्यारेन्थेसिस भनेको चाहिँ अप्सनल हुन्छ। यसलाई चाहिँ हामी कम्पलसरी छ भन्नु सक्दैनौँ। अनि हामीले त्यसको भित्रको हाम्रो इलिमेन्ट्सहरूलाई हामीले के गर्छौँ, सिम्पली सेपरेट गर्छौँ हामीले कमाले। यो हो हाम्रो एउटा सिम्पल के भन्छन् भनेपछि यसलाई हाम्रो यो टपल हो। यो टपलको कुरा थियो। अब टपललाई हामीले बेसिकली हामीले एउटा मात्रै इलिमेन्टको टपल बनाउनु छ भनेपछि हामीले के गर्नुपर्ने हुन्छ, एउटा मात्रै इलिमेन्ट्सको सिङ्गलटन भन्छन् त्यसलाई है। सिङ्गलटन के गर्छु भनेपछि सिङ्गलटन टपल बनाउनलाई मैले के गर्छु भनेपछि सिङ्गलटन अनि यसलाई के गर्छु सिङ्गलटन टपल भनेर बनाएँ। सिङ्गलटन टपल बनाउँदाखेरि के गर्छु भनेपछि सिम्पली मैले यहाँनिर यसलाई प्यारेन्थेसिसमा राख्छु र एउटा इलिमेन्ट दिइसकेपछि कमा भनेर मैले राखिदिन्छु, कमा भनेर दिन्छु। अनि कमा दिइसकेपछि मैले जब मैले के गर्छु भनेपछि यसलाई सिम्पली प्रिन्ट गर्छु सिङ्गलटन भनेर टपल भनेर, यसले मलाई के दिन्छ, आउटपुटमा मलाई सिम्पली त्यो दिनेछ। जस्तो मैले यहाँनिर आउटपुटमा गराएँ भने रेड भनेर आएको छ। यसबाट के हुन्छ भनेपछि हामीले चाहिँ कमाले के गर्छ भनेपछि यो सिङ्गलटन यो चाहिँ के हो भनेपछि सिङ्गलटन इलिमेन्ट्स हो भन्ने कुरालाई हामीलाई डिफाइन गरिदिन्छ। यदि हामीले चाहिँ त्यहाँ कमा लेखेनौँ भनेपछि के हुन्छ भनेपछि यसले चाहिँ के गर्छ, रिड्युन्डेन्ट त्यहाँ क्यारी आउट गर्नेछ। अनि त्यस पछाडि यसले सिम्पली उसलाई रेडलाई के गर्नेछ, हाम्रो चाहिँ स्ट्रिङ भनेर मान्नेछ। यदि हामीले मैले यहाँनिर यो कमा दिएन भनेपछि यो हाम्रो के हुनेछ, स्ट्रिङको रूपमा यो के हुनेछ, कन्भर्ट हुनेछ। यसलाई स्ट्रिङ पाइथनले यसलाई चाहिँ के गर्छ, स्ट्रिङको रूपमा यसलाई हेर्नेछ। त्यही भएर चाहिँ जब मैले यहाँ कमा बनाउँदिनँ, कमा नबनाएर मैले यसलाई यतिकै आउटपुट दिएँ भने यो चाहिँ के भयो, रेड भनेर आयो। यसले चाहिँ के गर्यो, पाइथनले यसलाई चाहिँ के गर्यो, रिड गर्यो एज के को रूपमा, स्ट्रिङको रूपमा, सो द्याट हामीले यहाँ स्ट्रिङको रूपमा यसलाई रिड आउट नगरोस् र यसलाई के गरोस्, सिम्पली टपलको रूपमा हेरोस्, टपलको रूपमा यसलाई काम गरोस् गरोस् भन्नुपर्दा हामीले सिम्पली यहाँनिर के गर्छौँ, लिस्टलाई हामीले के गर्छौँ, सिम्पली कुनै पनि एउटा इलिमेन्ट्सलाई हामीले सिम्पली कमा गरेर राख्छौँ र विदिन प्यारेन्थेसिसमा। यो कुरा थियो हाम्रो टपलको। अब यो थियो हाम्रो कसरी क्रिएट गर्ने। हामीले यो त क्रिएटिङको बारेमा हामीले हल्का हेऱ्यौँ। अब कसरी हामीले त्यो टपललाई हामीले एक्सेस गर्ने त। अब टपललाई हामीले त एक्सेस गर्नु पर्यो। टपललाई एक्सेस गर्नलाई के गर्छौँ भनेपछि हामीले डिफ्रेन्ट टाइप्सबाट त्यसलाई के गर्न सक्छौँ, हामीले टपलको इलिमेन्ट्सहरू डिफ्रेन्ट टाइप्सको हुनसक्छ। यहाँनिर मैले अहिले रेड राखेँ, यहाँनिर मैले के गर्छु भने चाहिँ अर्को 3 भनेर पनि राख्न सक्छु। जस्तो मैले 3 भनेर यहाँनिर राखेँ र यसलाई मैले रन बटन प्रेस गरेँ भने यहाँ 3 भनेर पनि आउटपुटमा आएको छ। भनिसकेपछि हामीले जस्तो टाइपको डेटा टाइप्सलाई पनि हामीले के गर्न सक्छौँ, हामीले यसमा एक ठाउँमा हामीले कलेक्ट गर्न सक्छौँ। र यसको सिम्पली भन्नुपर्दा यसको इन्डेक्सिङ पनि लिस्टको जस्तै 0बाट स्टार्ट हुन्छ, 0, 1 भनेर यसरी चाहिँ यसको इन्डेक्सिङ पनि स्टार्ट हुन्छ। अनि त्यस पछाडि अब हामीले डिफ्रेन्ट अपरेसनहरू हामीले के गर्न सक्छौँ, पर्फर्म गर्न सक्छौँ हामीले टपलमा। अब सिम्पली मैले एउटा टपल मैले क्रिएट गर्नेछु यहाँनिर। जस्तो मैले यहाँनिर टाइम टपल भनेर एउटा टाइम टपल बनाएँ। टाइम टपल बनाउनलाई मैले कस्तो 2, 3, 5, 6 भनेर बनाएँ। यो बनाएँ। अनि त्यस पछाडि यसलाई मैले प्रिन्ट गर्न पनि सक्छु। यो चाहिँ सेम टाइपको डेटा टाइपको भयो। अनि त्यस पछाडि अब यो भयो टपल भयो होइन, यो टाइम टपल बनेर भयो। अब टाइम अन्डरस्कोर टपल यसलाई हामीले एक्सेस गर्नलाई के गर्छौँ, सिम्पली हामीले इन्डेक्सिङको आधारमा यसलाई हामीले के गर्छौँ, एक्सेस गर्छौँ। जस्तो यसलाई मैले के गर्छु भनेपछि 3600 अनि त्यस पछाडि यहाँनिर प्लस गरेर अनि फेरि के गर्छु, टाइम टपल अनि त्यसको इन्डेक्सिङ कति गराउँछु, 1 बनाउँछु।
अनि त्यस पछाडि मैले यसलाई के गर्छु स्टिक गरेर यहाँनिर टाइम्स गरेर अनि 60ले के गर्छु टाइम्स गर्छु 60ले के गर्छु टाइम गर्छु अनि टाइम्स गरिसकेपछि यसलाई के गर्छु फेरि यसको मैले के ल्याउँछु टपल 2 भनेर ल्याउँछु टपल टाइम टपल यसको फेरि इन्डेक्सिङ कति 1 भयो 2 लिन्छु यसलाई 2 लिएर यसलाई के गरेँ यतिलाई मैले टाइम टपल भनेर बनाएँ र अब मैले यसलाई के गरेँ भनेपछि सिम्पली यति गर्दा रन मात्रै हुन्छ होला यो यहाँनिर रन मात्रै भयो र यसको आउटपुट देखिएन अब मैले यसको अगाडि के गर्छु प्रिन्ट भनेर युज गर्नेछु प्रिन्ट युज गरिसकेपछि यसलाई यता एउटा यता र एउटा कता दिनेछु लास्टमा दिनेछु ल लास्टमा दिएर यसलाई जब मैले रन बटन प्रेस गर्नेछु यसले सिम्पली मलाई यहाँनिर सम गरेर आउटपुट यसको यो क्याल्कुलेट गरेर मलाई दिएको छ यसरी हामीले डिफ्रेन्ट टाइप्सको हामीले के गर्न सक्छौँ हामीले क्याल्कुलेसनहरू हामीले गर्न सक्छौँ हामीले यदि टबलमा हामीले कुनै पनि एउटा भ्यालुहरूलाई हामीले के गर्यौँ लायौँ भनेपछि हामीले एसाइन गऱ्यौँ भनेपछि त्यहाँनिर हाम्रो के आउँछ टाइप एरर पनि आउँछ अब हामीले यो थियो हाम्रो टपलको अब टपलको हाम्रो यदि हामीले त्यहाँ कुनै पनि हामीले आइटम्सलाई हामीले के गर्नु हामीले कुनै पनि एउटा आइटमलाई हामीले के गर्न लायौँ एडिङ गर्न लायौँ भनेपछि टपलमा के हुन्छ त सिम्पली हामीले त्यहाँ प्लस इक्वल टु अपरेटरलाई हामीले युज गर्छौँ हामीले अब होइन एसाइनिङ गर्दाखेरि अब यसलाई कुन अपरेटर युज गर्छौँ प्लस र इक्वल टु अपरेटरलाई हामीले युज गर्छौँ जसले के गर्छ अगुमेन्टेड एसाइनमेन्ट गर्ने काम गर्छ अगुमेन्टेड एसाइनमेन्ट गर्छ यसले सिम्पली अनि त्यस पछाडि यसले अगुमेन्टेड एसाइनमेन्ट गर्छ एज दे आर इम्युटेबल होइन त्यहाँ तिनीहरू पनि इम्युटेबल भए तापनि इभन दो दे आर इम्युटेबल होइन त्यहाँ इम्युटेबल भए तापनि यसले के गर्छ सिम्पली चाहिँ एसाइनमेन्ट गर्ने काम गर्छ यो अपरेटरलाई हामीले युज गऱ्यो भने यदि सेम टाइपको टपलहरू छ भनेपछि त्यसले चाहिँ गर्नु सक्छ ल यसको पनि हामी यसको पनि एउटा मैले सिम्पली यहाँनिर इक्जाम्पल गर्नेछु त्यसको लागि मैले के गर्छु भनेपछि यहाँनिर T1 भनेर बनाएँ एउटा मैले टपल 1 भनौँ अथवा T1 त्यसमा चाहिँ मैले कति दिएँ भनेपछि 12 13 र 23 34 भनेर भयो यो भयो अनि T2 भनेर बनाएँ एउटा T2 भनेर पनि बनाएँ T2मा मैले के गरेँ भनेपछि सिम्पली यसलाई मैले के गरेँ यहाँनिर टपल 1 भनेर अथवा T1 भनेर दिएँ T2मा र अनि मैले यदि मैले अब के गर्छु भनेपछि प्रिन्ट गर्छु भनेपछि प्रिन्ट T2 मैले प्रिन्ट गरेँ भने के हुन्छ मेरो आउटपुट सेम आउँछ यहाँनिर यी सेम आउटपुट आयो सेम आउटपुट आयो र यसलाई अब मैले अलिकति के गर्छु भनेपछि सिम्पली यसलाई अझ मैले अलिकति यसलाई इन्ट्र्याक्टिङ बनाउँछु यो चाहिँ सिम्पली आउटपुट लियो यो त T2मा अब म जस्तो के गर्नेछु भनेपछि यहाँनिर T1 र प्लस इक्वल टु गरेर मैले के गर्नेछु भनेपछि सिम्पली यहाँनिर 45 र 34 यो दुईटा 34 अलरेडी छ त्यहाँ त्यही भएर चाहिँ 47 ल यो अर्को एउटा टपल छ यो टपललाई मैले जोड्न खोजेँ त्यसमा अब यसलाई मैले टपललाई जोड्न खोजेर यसलाई मैले के गरेँ भनेपछि यहाँनिर यसको तल मैले सिम्पली यहाँनिर प्रिन्ट गरेँ यहाँनिर T1लाई मैले प्रिन्ट गरेँ भनेपछि के हुन्छ यसो T1लाई मैले यहाँनिर प्रिन्ट गरेँ र यसलाई मैले के गरेँ भनेपछि रन गरेँ भनेपछि यहाँनिर यो टपलमा एड भयो यो टपलमा त एड भयो र अब मैले यहाँनिर सिम्पली यहाँ T2मा पनि हामीले त्यही कुरा राखेको छौँ र T2लाई मैले के गर्छु भनेपछि प्रिन्ट गर्छु यहाँनिर T2लाई मैले यहाँनिर प्रिन्ट गरेँ भने के हुन्छ रन बटन प्रेस गर्ने हो भने यसले के गर्यो सेम पहिलेको जुन यो T1को भ्यालु थियो त्यही भ्यालुलाई यसलाई के गर्यो आउटपुटको रूपमा दियो भनेपछि यसबाट हामीले के कुराहरू हामीले कन्क्लुजन गर्न सक्छौँ भनेपछि टपलको भ्यालुहरू चाहिँ चेन्ज हुँदैन समाउ त्यहाँ हामीले एसाइनमेन्ट अपरेटर गरे पनि रिफरेन्स गरे पनि त्यो टपल चाहिँ के हुन्छ स्टिल ओरिजिनलै हुनेछ भन्ने कुराहरूलाई यसले के गराउँछ जनाउँछ अब यदि हामीले त्यहाँनिर हामीले टपलमा हामीले के गर्यौँ भनेपछि राइट माउसमा के गर्यौँ प्लस र इक्वल टुलाई हामीले युज गऱ्यौँ भनेपछि त्यो के हुन्छ सिम्पली टपल नै हुन्छ भन्ने कुरा हो यदि हामीले टपललाई र हामीले स्ट्रिङलाई हामीले मिक्स गर्न खोज्यौँ भने के हुनेछ त्यहाँनिर हाम्रो चाहिँ इरर जेनेरेट हुनेछ अब कसरी हामीले एपेन्डिङ गर्ने त अब लिस्टलाई भन्ने कुरा हो त एपेन्डिङको कुरालाई पनि मैले यसैमै गराउँछु यसलाई सिम्पली यहाँनिर अर्को के गराउँछु एपेन्डिङ हुन्छ एपेन्डिङ टपल्स टु लिस्टमा हामीले कसरी टपल्सहरूलाई एपेन्डिङ गर्ने त सिम्पली मैले एपेन्डिङ गर्दैछु टपललाई नम्बर्स इक्वल टु यहाँनिर सिम्पली यो चाहिँ लिस्ट हो
5 सम्म दिउँ। यो चाहिँ लिस्ट हो। लिस्टमा मैले के पास गर्दैछु, टपल पास गर्दैछु। टपल हाम्रो जहिले पनि प्यारेन्थेसिसमा हुन्छ र त्यहाँ चाहिँ हाम्रो इलिमेन्ट्सलाई हामीले के गरे हुन्छ, सेपरेटेड गरे हुन्छ म कमाले। यो भयो। अनि त्यस पछाडि अब मैले पास गरेँ। यदि पास गरेर मैले अब सिम्पली यसको आउटपुट लिन, यसलाई चाहिँ मैले हेर्न खोजेँ नम्बर्सलाई भनेपछि के हुन्छ त यसको आउटपुट। यसलाई चाहिँ यसरी रन प्रेस गऱ्यो भने यहाँनिर मेरो चाहिँ तल यहाँनिर आउटपुट हामी हेर्न सक्छौँ। आउटपुट हेर्दा चाहिँ हाम्रो यसरी चाहिँ के भएको छ, लिस्टमा नै एपेन्ड भएको छ। लिस्टमा एपेन्ड गर्नलाई हामीले के युज गर्दो रहेछौँ, हामीले प्लस र इक्वल टु अपरेटरको युज गर्छौँ। हामीले सिम्पली हामीले यसरी चाहिँ के गर्न सक्छौँ, यो थियो भने त्यस पछाडि अब सिमिलरली अब हामीले टपलले के गर्न सक्छ, कन्टेन गर्न सक्छ म्युटेबल अब्जेक्ट्सहरूलाई भन्छ। सिम्पली कसरी भनेपछि टपल टपल्स मे कन्टेन म्युटेबल अब्जेक्ट। हामीले अघि हामीले डिस्कस गरेको थियौँ, हामी टपल भनेको चाहिँ जहिले पनि के गर्छ, इम्युटेबल अब्जेक्ट मात्रै कन्टेन गरेको हुन्छ टपलले भन्छ। बट कहिलेकाहीँ चाहिँ के गर्छ भनेपछि टपलले हाम्रो चाहिँ म्युटेबल अब्जेक्टहरू पनि कन्टेन गरे हुन्छ। अब कसरी कन्टेन गर्छ त त्यो म्युटेबल अब्जेक्ट भन्दाखेरि अब मैले सिम्पली यहाँनिर बनाउने छु स्टुडेन्ट यसलाई के दिउँ नाम भनेपछि यसलाई चाहिँ अब मैले एउटा नाम दिन्छु, यसलाई स्टुडेन्ट टपल भनेर दिए। स्टुडेन्ट टपलमा के छ भनेपछि सिम्पली हाम्रो स्टुडेन्ट टपलमा के छ भने ल मानौँ यहाँ चाहिँ मैले एउटा दिएँ मैले हेलो त्यस पछाडि ब्लू, यसलाई पनि डबल स्ट्रिङमा राख्छु मैले डबल कोट्समा ब्लू। अनि त्यस पछाडि ब्लू भइसकेपछि अनि त्यस पछाडि अब मैले कसरी मैले यसलाई चाहिँ म्युटेबल अब्जेक्टहरूलाई पनि मैले कन्टेन गर्न सक्छु भन्दा त्यसलाई चाहिँ मैले के गर्छु, एउटा प्यारेन्थेसिसको भित्र मैले स्क्वायर ब्राकेटमा चाहिँ के गर्छु, सिधै यहाँ लिस्ट चाहिँ एउटा लिस्ट तयार गराउँछु। जस्तो 88 र 45 को एउटा लिस्ट पनि बनाएँ। अब यसलाई चाहिँ यसले चाहिँ के गर्दैन भनेपछि हामीलाई चाहिँ इरर दिँदैन। यसले किन इरर दिन्न भन्दा मैले अब यहाँनिर यसलाई गरेर देखाउँछु। यो भयो एउटा मैले स्टुडेन्ट टपल भनेर चाहिँ यो माने। स्टुडेन्ट टपल भनेर यो मानिसकेपछि जब मैले यसलाई यहाँनिर के गर्छु भनेपछि स्टुडेन्ट टपल स्टुडेन्टको टपलमा मैले के गरेँ भनेपछि सिम्पली यहाँनिर के हुन्छ भनिसकेपछि सिम्पली हामीले स्क्वायर ब्राकेट गरेर यसको इन्डेक्सिङ हामीले गर्न सक्छौँ। यहाँनिर इन्डेक्सिङ गऱ्यौँ। जस्तो मैले यहाँनिर इन्डेक्सिङमा सिम्पली एउटा 2 अनि एउटा चाहिँ कति राखेँ भनेपछि यहाँनिर चाहिँ सिम्पली इन्डेक्सिङमा 1 भनेर राखेँ र यसलाई मैले के गर्छु भनेपछि प्रिन्ट के गर्छु भनेपछि स्टुडेन्ट टपल भनेर। ल यसलाई मैले सेभ गरेँ भने के हुन्छ त, उति मैले माथि यो स्टुडेन्ट भनेर त बनाएको छैन नि, यहाँनिर बनाएको रहेछु। यसलाई चाहिँ मैले के गर्छु भनेपछि सिम्पली यसलाई कमेन्ट गरिदिएँ। ल अब सेभ गर्दाखेरि यहाँनिर मैले स्टुडेन्ट टपल बनाएको छु र यसलाई सेभ गर्दा यहाँनिर के हुन्छ भनेपछि यहाँ येल्लो ब्लू यो भनेर सबै यो देखाइरहेको छ। यसले यहाँनिर मैले सिम्पली के गरेको थिएँ भनेपछि यो स्टुडेन्टको टपललाई मैले सिधै कल गरेँ भने चाहिँ यो चाहिँ हाम्रो के भयो, पास भयो। यसरी यहाँ देखाइरहेको छ आउटपुट। बट मैले यहाँनिर स्टुडेन्ट यसलाई चाहिँ मैले कुनमा राख्छु, एउटा ए नामको एउटा भेरिएबलमा राखेर मैले यहाँनिर सिम्पली यसको तल प्रिन्ट गरेर के गर्नेछु भनेपछि यसलाई प्रिन्ट गरेँ भने के हुन्छ त, यसलाई यो लाइनलाई मैले के गरेँ कमेन्ट गरेँ र यसलाई सेभ गरेँ। ल यसलाई रन गर्दा यहाँनिर मेरो 88 आयो। कसरी आयो त यो 88 मेरो भन्नु पर्दाखेरि यसले चाहिँ हाम्रो यहाँनिर के भनेको छौँ भन्दा हामीले हाम्रो यो टपल 2 र 3 मा हाम्रो 2 टपलमा हामीले के यसले चाहिँ के लिन्छ भनेपछि यस्तो केसमा हामीले एउटा हामीले म्युटेबल अब्जेक्टहरूलाई पनि पास गरेको छौँ भनेपछि यो फर्स्ट यो जुन यो म्युटेबलको अब्जेक्टहरू छ यसलाई चाहिँ 1 को रूपमा, यो अम्युटेबल अब्जेक्टहरूलाई इम्युटेबल अब्जेक्टहरूलाई 1 लिन्छ यसले, 1 को इन्डेक्सिङ। र जुन पनि हाम्रो म्युटेबल अब्जेक्ट्सहरू छ त्यसलाई के लिन्छ यसले 2 को रूपमा लिन्छ। 2 को रूपमा लिइसकेपछि अब यहाँनिर 2 को रूपमा लिन्छ। अनि यसमा हामीले अब जब हाम्रो यो 1 भयो, 1 ले के कन्टेन गर्यो भन्दा हाम्रो सिम्पली
हामीले हाम्रो यहाँ चाहिँ केलाई कन्टेन गर्यो यसले भन्दाखेरि हाम्रो सिम्पली अगाडिको अब्जेक्टहरूलाई कन्टेन गर्यो यसले। अब सिम्पली यसले के गर्यो भनेपछि यो टूले चाहिँ यो सिम्पली यो यसको टूलाई यो अब्जेक्टलाई एक्सेस गर्छ पाइथनको, र 1 भनेको यसको इन्डेक्सिङ कुन, यो चाहिँ 1 इन्डेक्सिङको हो। यसलाई 0, 1 र 2 इन्डेक्सिङ भइसकेपछि यसलाई चाहिँ हामीले यसले एक्सेस गर्दा के पायो, हाम्रो 88 आयो। 88 भनेको कुन हो, यो यहाँको सेकेन्ड इलिमेन्ट्स हो, बट यति लिस्टलाई मात्र हेर्ने हो भने 0, 1 र 2 इन्डेक्सिङसम्मको छ। के हुन्छ भनेपछि बेसिकल्ली हामीले जस्तो हामीले यहाँ एक्सेस गर्दा हाम्रो फर्स्ट इन्डेक्सिङले अगाडि गरेको इन्डेक्सिङ हुन्छ जुन पनि, त्यसले चाहिँ यो पुरै लिस्टलाई देखाउँछ। जुन अब्जेक्ट चाहिँ हाम्रो म्युटेबल हुन्छ त्यो अब्जेक्टलाई लिन्छ, र यसको पछाडिको जुन यो इन्डेक्सिङ छ यसले चाहिँ यसको यही लिस्टको अब्जेक्टलाई जनाउँछ। जस्तो यहाँनिर 1 भनेको 88 हुन्छ, त्यही भएर चाहिँ हाम्रो 88 यहाँ केमा आएको छ, हाम्रो चाहिँ आउटपुटको रूपमा हाम्रो 88 हामीले पाएको छौँ। अनि त्यस पछाडि अब जस्तो मैले यो लियो, यसले यहाँ 88 भनेर आउटपुट त दियो। अब आउटपुट दिइसकेपछि मैले सिम्पली यहाँनिर के गरेँ भनेपछि प्रिन्ट के गरेँ भनेपछि स्टुडेन्ट टपल गरेर मैले यसलाई स्टुडेन्टको टपलको मैले फेरि अब एकचोटि लिस्टलाई यहाँ चेक गर्न चाहेँ भने यहाँनिर हाम्रो आउटपुट यहाँनिर हाम्रो के भएको हुन्छ, हाम्रो चाहिँ सिधै यहाँ 88 छ। यो चाहिँ हाम्रो आउटपुटमा आयो। अब मैले यहाँनिर सिम्पली के गर्न चाहेँ भनेपछि यो जुन ए छ इक्वल टु स्टुडेन्ट टपर 221 इक्वल टु मैले यहाँनिर कति राखेँ 90 राखेर मैले यहाँनिर यसलाई फेरि अब रन गरेँ भने के हुन्छ त, सिम्पली अघि मैले यहाँनिर यसले चाहिँ यो इलिमेन्टलाई एक्सेस गरेको थियो। अब मैले चाहिँ यहाँ 90 राख्दा अब यो हाम्रो त बेसिकल्ली भन्नुपर्दा त यो टपल हो, टपललेमा यो 90लाई मैले पास गरेँ भने यो 88 को ठाउँमा 90 भनेर यो बसेर चाहिँ यसले के दिनुपर्ने हुन्छ, आउटपुट दिनुपर्ने हुन्छ। जस्तो यहाँ ए भनेर मैले कति गराएँ 90 भनेर बनाएँ यसलाई, जस्तो सेभ गरेँ यहाँनिर हेर्न सकिन्छ, यहाँ आउटपुट हेर्न सकिन्छ। जस्तो यहाँनिर ए भनेको प्रिन्ट ए गर्दा 90 आयो, र यहाँनिर जुन पनि यो हाम्रो 88 को फिल्ड थियो त्यो 88 को फिल्डलाई के गर्यो यसले चेन्ज गरेर त्यहाँनिर गएर कति बस्यो 90 बस्यो। यसरी चाहिँ हामीले म्युटेबल अब्जेक्टहरूलाई पनि हामीले एक्सेस गर्न सक्छौँ हाम्रो टपल्समा। यो कुरा थियो सिम्पली। यो चाहिँ हाम्रो के भयो भनेपछि इन्ट्रोडक्सन, यो हाम्रो इन्ट्रोडक्सन टु टपल्स हो, सिम्पली हो हाम्रो इन्ट्रोडक्सन टु टपल हो। र हामी अर्को सेक्सनमा चाहिँ हामीले जति पनि अब टपल र हाम्रो लिस्टको बिचको अब टपल र लिस्टलाई हामीले युज गरेर हामीले डिफ्रेन्ट टाइप्सका अब पनि गर्नेछौँ, हामीले प्र्याक्टिस गर्नेछौँ। अब हामी के हेर्नेछौँ भनेपछि अनप्याकिङ सिक्वेन्स भनेर हेर्नेछौँ। त्यसको लागि मैले के गराउने छु भनेपछि सिम्पली यो चाहिँ हाम्रो बाहिर भित्र भएको रहेछ, यसलाई चाहिँ मैले के गराउँछु, यसलाई सिम्पली बाहिर ल्याएर राख्नेछु। ल यो भयो। अनि हाम्रो यो क्रिएटिङ भयो यहाँनिर। अब हामी के गर्छौँ भनेपछि अनप्याकिङ सिक्वेन्स भन्छ, अनप्याकिङ डट पी भनेर एउटा फाइल बनाउँछु। अनप्याकिङ भनेको के हो भने चाहिँ हामी सिम्पली हामी अघि देखिहाल्यौँ हामीले अनप्याकिङ कसरी गर्छौँ भनेपछि हाम्रो टपलको भित्र हामीले एउटा कुनै पनि म्युटेबल लिस्टलाई हामीले कसरी पास गर्छौँ भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। हाम्रो के हुन्छ भनेपछि सिम्पली हामीले अनप्याक गर्छौँ, हामी कुनै पनि हाम्रो सिक्वेन्सलाई हामीले अनप्याक गर्छौँ। कसरी अनप्याक गर्छौँ भन्दा हामीले सिम्पली त्यहाँलाई बाई एसाइनिङ हामीले त्यहाँ कमाहरूलाई हामीले एसाइन गरेर हामीले के गर्छौँ, लिस्ट अफ भेरिएबल्सहरूलाई हामीले के गर्छौँ कमाले सेपरेट गरेर त्यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, सिक्वेन्सलाई हामीले पास गर्न सक्छौँ। अनि त्यस पछाडि हामीले यदि हाम्रो चाहिँ के हुन्छ भनेपछि एउटा भ्यालु एरर हाम्रो अकर हुन्छ यदि हामीले के गर्यौँ भनेपछि हामीले भेरिएबल्सहरूलाई नम्बर अफ भेरिएबल्सहरूलाई हामीले लेफ्ट एसाइनमेन्टतिर राख्यौँ भने र सिम्बल के भयो भनेपछि नट आइडेन्टिकल भयो भने त्यो इलिमेन्टसँग सिक्वेन्स के हुन्छ त्यहाँ चाहिँ इरर चाहिँ जेनेरेट हुन्छ। अब सिम्पली अब मैले यहाँनिर अलिकति यो यहाँनिर अघिको प्रोग्राममा मैले यहाँनिर यो गरेँ, यही कुरालाई नै हामी सिक्वेन्स जस्तो कुरामा लिन सक्छौँ। अनि त्यस पछाडि अब एउटा मैले यहाँनिर सिम्पल एउटा के गराउँछु भनेपछि यहाँनिर मैले के गर्छु भनेपछि एउटा स्टुडेन्ट टपल भनेर एउटा बनाउँछु, एउटा अब्जेक्ट क्रिएट गर्छु। अब स्टुडेन्ट टेबल भनेर भयो। यहाँनिर के भयो भनेपछि सिम्पली हामीले एउटा टपल क्रिएट गर्छौँ। हामी टपललाई हामीले कसरी
हरि भनेर भने हरि। अनि त्यस पछाडि हाम्रो के भयो भनेपछि सिम्पली एउटा लिस्ट पास गरेर हाम्रो 98,88, एउटा 75 भनेर मैले पास गरेँ। पास गरिसकेपछि यहाँनिर के भन्छ भने फर्स्ट अन्डरस्कोर नेम कमा ग्रेड्स इक्वल टु के हुन्छ भनेपछि स्टुडेन्ट टपल भनेर भयो। अनि त्यस पछाडि यो भइसकेपछि अनि यहाँनिर के हुन्छ भनेपछि यसलाई हामीले यो भयो। यो भइसकेपछि अनि मैले यहाँनिर के गरेँ भने सिम्पली प्रिन्ट गरेँ केलाई फर्स्ट नेमलाई मैले प्रिन्ट गरेँ भने के हुन्छ त भनेपछि जब मैले यसलाई रन बटन प्रेस गर्छु यहाँनिर मेरो हरि आउँछ। यसमा चाहिँ के भयो भनेपछि हामीले यसरी हामीले यो फर्स्ट नेम कमा ग्रेड्स भनेर इक्वल टु स्टुडेन्ट टपल भन्यौँ भनेपछि यसले हाम्रो यो फर्स्ट नेमले चाहिँ अगाडिको पार्टलाई हेर्छ र ग्रेड्सले यो हाम्रो लिस्ट छ नि यो पछाडिको लिस्ट, यो लिस्टलाई इन्डिकेट गर्छ। यसरी हामीले के गर्न सक्छौँ सिम्पली त्यसलाई त्यो हाम्रो यो टपललाई हामीले यसरी दुईवटा क्याटेगोरीमा हामीले डिभाइड गरेर हामीले त्यसलाई चाहिँ इन्डिभिजुअली हामीले प्रिन्ट पनि गर्न सक्छौँ। यो कुरा थियो। अनि त्यस पछाडि हाम्रो चाहिँ यो सिक्वेन्सले के गर्छ स्ट्रिङलाई पनि हाम्रो यसले चाहिँ के गर्छ यो हाम्रो यो कोडले चाहिँ लिस्टलाई अनि त्यस पछाडि स्ट्रिङलाई अनि त्यस पछाडि सिक्वेन्स प्रोड्युस बाई रेन्ड सबैलाई के गर्छ कन्टेन गर्छ यसले। जस्तो यहाँनिर अब मैले अर्को एउटा गराएँ जस्तो यहाँनिर फर्स्ट कमा सेकेन्ड फर्स्ट कमा सेकेन्ड इक्वल टु हेलो यो भयो भनेपछि अब सिम्पली हामीले प्रिन्ट के गर्छु भनेपछि एउटा फर्मेटेड स्ट्रिङमा राख्छु मैले। फर्मेटेड स्ट्रिङमा राखेपछि हामीले के गर्छौँ कर्ली ब्रासेसमा हामीले भ्यालुलाई डाइनामिकली पास गरे जस्तो गर्छौँ र सिम्पली फर्स्ट भयो। अनि त्यस पछाडि मैले के गराएँ भनेपछि यसको भित्र चाहिँ अर्को कर्ली ब्रासेस गराएर सेकेन्ड गरेर यसलाई यति गरेर मैले प्रिन्ट गरेँ भने के हुन्छ त यसले मलाई आउटपुट के दिन्छ भन्दाखेरि यहाँनिर के भयो भनेपछि टु मेनी भ्याल्युज टु अनप्याक भनेर के भन्यो यसले चाहिँ मलाई इरर यहाँनिर जेनेरेट गर्थ्यो। यो भयो हाम्रो फर्स्ट फर्मेटेडमा हामीले फर्स्ट भनेर पास गऱ्यौँ। यो गर्दा हाम्रो चाहिँ आउटपुट यहाँनिर मैले फर्स्ट र सेकेन्ड भनेर यहाँनिर मैले अलिकति धेरै गरेर जस्तो मैले हाई मात्रै बनाएँ यहाँनिर र एउटा लिस्टमा हाई मात्रै बनायो भने के भयो यसले चाहिँ एचआई भनेर यहाँनिर के गर्यो हामीलाई अलिकति आउटपुटमा मलाई देखाइदियो। यदि हामीले यसरी चाहिँ हामीले के गर्न सक्छौँ स्ट्रिङलाई पनि हामीले अपडेट गर्न सक्छौँ। अनि त्यस पछाडि अझै अर्को पनि मैले यहाँनिर गराउन चाहेँ जस्तो के गराउँछु भनेपछि यो भयो जस्तो नम्बर 1 कमा नम्बर 2 कमा नम्बर 3 इक्वल टु हाम्रो के भयो भनेपछि यहाँनिर मैले एउटा 4,5,6 भनेर तीनवटा नम्बर दिएँ। तीनवटा नम्बर दिइसकेपछि अब मैले यसलाई के गर्छु प्रिन्ट गर्छु। प्रिन्ट गर्दाखेरि मैले के गर्छु फर्मेटेड स्ट्रिङमा यसलाई प्रिन्ट गर्छु र यहाँनिर कर्ली ब्रासेसमा के गर्छु मैले नम्बर 1 भनेर अघि जस्तै नम्बर 1 अनि त्यस पछाडि फेरि अर्को कर्ली ब्रासेसमा नम्बर 2 अनि त्यस पछाडि फेरि अर्को कर्ली ब्रासेसमा नम्बर 3 गरेर यसलाई के गरेँ भनेपछि कर्ली ब्रासेस लगाएँ यो भयो। यति भइसकेपछि हाम्रो के हुन्छ त अब भन्दाखेरि अब यसले चाहिँ के गर्छ भनेपछि यही 4, 5, 6 लाई प्रिन्ट गरेर मलाई दिनेछ। जस्तो मैले यहाँनिर प्रिन्ट गरेँ भनेपछि यसले के गर्यो 4, 5, 6 भनेर दियो मलाई। अनि त्यस पछाडि यहाँनिर यो नम्बरले के गर्यो मलाई हेर्दाखेरि यसले चाहिँ के गर्यो 4, 5, 6 लाई यसरी दियो। यहाँनिर मैले यहाँ कमा राखेको छु त्यही भएर चाहिँ यसले कमामा दियो। यसलाई मैले कमालाई हटाइदियो भने के हुन्छ यसले 4, 5, 6 लाई यसरी चाहिँ आउटपुटको रूपमा जेनेरेट गरिदिन्छ।
अनि त्यस पछाडि अब मैले यो नम्बरको कुरा भयो। अब मैले एउटा रेन्जको लागि पनि मैले एउटा गराउने छु। जस्तो म के गर्छु भनेपछि सिम्पली यही कुरालाई मैले के गर्ने छु यहाँनिर कपी गर्छु, कन्ट्रोल सी गर्छु, यसलाई चाहिँ यो भइसकेपछि मैले यहाँनिर के गर्छु अब रेन्ज फङ्सन दिन्छु। मैले रेन्ज कतिदेखि हाम्रो चाहिँ तीनवटा कुराहरू जस्तो रेन्जमा मैले 10, 40, 50, 50 कति अर्को पनि 10 गर्छु। यहाँनिर यो तीनवटा चाहिँ रेन्जमा मैले दिएँ र मैले यसलाई के गर्छु यो दिएँ भनेपछि यसलाई फेरि मैले के गर्न सक्छु यही कुराले मैले यसलाई पनि एक्सेस गर्न सक्छु। कन्ट्रोल सी गरेँ मैले यहाँनिर अनि त्यसपछि कन्ट्रोल भी गरेँ र यसलाई मैले रन गरेँ भने यसले मलाई आउटपुटमा के दिनेछ अनएक्सपेक्टेड नम्बर 3 too many values to unpack भनेको सिम्पली के गर्ने छु भनेपछि मैले यति यो दुईटा यो माथिको लाइनलाई के गर्ने छु यति दुईटा लाइनलाई के गर्छु कमेन्ट गर्छु र यसलाई यसरी सेभ गरे भने के हुन्छ त too many numbers to unpack भनेको सिम्पली यहाँनिर too many values भने सिम्पली मैले यसलाई कति गराएँ भनेपछि 40 बनाएर यसलाई सेभ गरिदिएँ भनेपछि के गरेँ भनेपछि यो धेरै ठुलो नम्बर भयो, त्यही भएर चाहिँ अलिकति यहाँनिर अहिले देखाइरहेको छ। यसलाई 40 बनाएँ मैले सिम्पली र यसलाई सेभ गरेँ भने के गर्छ यसले मलाई चाहिँ यहाँनिर यो भ्यालु चाहिँ मलाई के गर्यो यसले आउटपुटको रूपमा दियो। यो भयो हामीले यसरी चाहिँ हामीले रेन्जलाई पनि हामीले एक्सेस गर्न सक्छौँ। अब हामीले अर्को एउटा स्वाप पनि गर्न सक्छौँ। हामीले भ्यालुहरूलाई जस्तो स्वाप गर्ने कसरी स्वाप गर्ने भनिसकेपछि मैले सिम्पली यहाँनिर यसलाई पनि मैले के गर्छु इन दुईटा लाइनलाई पनि मैले के गर्नेछु यहाँनिर कपी गरेर यसलाई के गर्नेछु कमेन्ट आउट गरिदिनेछु र मैले जस्तो मैले यहाँनिर के गरेँ भनेपछि num1 भनेर बनाएँ। num1मा कति गराएँ भनेपछि जस्तो मैले 100 दिएँ num1मा अनि अर्को के गरेँ num2 भनेर बनाएँ। num2मा कति गरेँ मैले भनेपछि सिधै हामीले मैले 22 भनेर दिएँ। अनि त्यस पछाडि मैले जस्तो num1, num2 भनेर भयो num1, num2 अनि त्यसपछि num1 र num1, 2 भयो। अनि त्यस पछाडि अब मैले यहाँनिर के गर्छु टपल दिन्छु। टपलमा चाहिँ मैले के गर्छु भनेपछि अगाडि 2 लाई लिन्छु र पछाडि चाहिँ मैले के गर्छु num1लाई लिएँ। यसलाई लिएर मैले के गर्छु भनेपछि सिम्पली यही लाइनलाई मैले यहाँनिर कपी गरेँ कन्ट्रोल सी अनि त्यस पछाडि यहाँनिर ल्याएर यसलाई पेस्ट गर्छु र यहाँनिरबाट नम्बर 3 लाई हटाइदिन्छु र यहाँबाट पनि के गर्छु नम राख्नेछु। ल यति गरेर आर पनि रहेछ। ल यसलाई सेभ गर्छु। सेभ गरेर यसलाई मैले के गरेँ रन गरेँ भनेपछि यहाँनिर मेरो के आयो आउटपुटमा 2100 भनेर यसरी चाहिँ आयो 21 अनि त्यस पछाडि 100 भनेर भयो। सिम्पली के गर्यो फर्स्ट नम्बरलाई कन्भर्ट चेन्ज गरिदियो अनि सेकेन्ड नम्बरलाई पनि स्वाप गरिदियो। यसले सिम्पली स्वाप गरेर हाम्रो चाहिँ यसरी हाम्रो आउटपुट आयो। यो कुरा थियो हाम्रो यो स्वापिङको कुरा थियो। अब अलिकति हामीले यसको बारेमा गर्ने त भन्दा अब हामीले इनुमरेट फङ्सनको बारेमा अलिकति केही गर्छौँ। अर्को एउटा फाइल बनाउँछु जसको नाम दिन्छु मैले enum.py इनुमरेट भन्छ यसलाई। सिम्पली इनुमरेट हामीले किन युज गर्छौँ भन्दा इनुमरेट किन युज हुन्छ भन्दा सिम्पली यसले के गर्छ भनेपछि हाम्रो इन्डेक्सिङ र भ्यालु दुईटैलाई दिन्छ। यसले इन्डेक्सिङ प्रोभाइड्स भ्यालु इन्डेक्सिङ एन्ड भ्यालु सिम्पली चाहिँ यसले के गर्छ भनेपछि इन्डेक्सिङ र भ्यालुहरूलाई हामीले प्रोभाइड गर्छ। यो चाहिँ हाम्रो बिल्ट-इन फङ्सन हो इनुमरेट हाम्रो भनेर हामी बिल्ट-इन फङ्सनलाई हामीले युज गर्छौँ। यसले के हुन्छ जब हाम्रो फङ्सनले के गर्छ इटरेबल्सहरूलाई चाहिँ के गर्छ भनेपछि हामीलाई रिसिभ गर्यो फङ्सनले अनि त्यस पछाडि क्रिएट गर्यो इटरेबललाई त्यसले क्रिएट गर्यो भनेपछि त्यसले चाहिँ के गर्छ भनेपछि टपललाई हामीले रिटर्न गर्छ। के गरेको टपललाई रिटर्न गर्छ जसले चाहिँ के हुन्छ इन्डेक्स र भ्यालु दुईटैलाई के गरेको हुन्छ
त्यसले चाहिँ कन्टेन गरेको हुन्छ। सिम्पली यो इनुमेरेसनको काम चाहिँ त्यहीँनिर हामीलाई युज हुन्छ। जब फङ्सनले के गर्छ, इटरेबल अब्जेक्टहरूलाई लिन्छ र त्यसलाई क्रिएट गर्छ, इटरेटरहरू क्रिएट गर्छ र त्यस पछाडि के गर्छ भनेपछि त्यसले टपललाई के गर्छ, रिटर्न गर्छ जसले चाहिँ के कन्टेन गरेको हुन्छ, त्यो हाम्रो चाहिँ इन्डेक्सिङ र भ्यालुजहरूलाई कन्टेन गरेको हुन्छ। त्यसको लागि हामीले चाहिँ यो इनुमेरेसन युज गर्छौँ। यसलाई चाहिँ मैले के गरेँ यहाँनिर सिम्पली कमेन्ट गरेँ र मैले अब एउटा यहाँनिर कलर्स भनेर एउटा के गराएँ, एउटा यो लिस्ट मैले बनाएँ यहाँनिर रेड कमा ओरेन्ज अनि त्यस पछाडि यहाँनिर ब्लू भनेर एउटा लिस्ट बनाएँ। डट भएछ, त्यही भएर चाहिँ इरर देखाइरहेछ। यसलाई कमा कलर्स भनेर भयो, कलर्स भयो। अनि कलर्स भइसकेपछि अब मैले यहाँनिर के गर्छु, लिस्ट गराउँछु जसले चाहिँ के गर्छु मैले यहाँनिर अब इनुमेरेटको मैले युज गर्छु। इनुमेरेट अनि के गर्छु यहाँनिर कलर्स भनेर दिएँ भने के हुन्छ त, यसले मलाई के गर्छ, की भ्यालु पेयरमा दिन्छ यसले मलाई एन्सर। ल अब मैले प्रिन्ट गर्छु यसलाई। अहिले त यहाँनिर यसले चाहिँ सिम्पली आउटपुट देखाउँदैन। किन देखाउँदैन भनेपछि यहाँनिर हामीले प्रिन्ट फङ्सन युज गर्नुपर्छ। यसलाई चाहिँ हामीले एनाकोन्डामा हामीले जुपिटर नोटबुकमा गऱ्यो भने के हुन्छ, यसले हामीलाई चाहिँ आउटपुट मजाले दिन्छ। त्यो गर्नु पर्दैन, प्रिन्ट लेखिराख्नु पर्दैन। ल यसरी हेर्दाखेरि हाम्रो रेड भनेको 0 इन्डेक्सिङमा छ, 0 र रेड, 1 र ओरेन्ज, 2 र ब्लू भनेर यसरी चाहिँ यसले इनुमेरेट अब्जेक्टले हामीलाई चाहिँ के गर्छ, की भ्यालुलाई के गर्ने काम गर्छ, रिटर्न गर्ने काम गर्छ। अब हामीले अर्को एउटा डाइरेक्टली हामीले टपललाई हामीले कसरी क्रिएट गर्ने त, अब कसरी हामीले टपललाई हामीले क्रिएट गर्ने भन्दा बिल्ट इन फङ्सनलाई हामीले कुन बिल्ट इन फङ्सनलाई हामीले युज गर्छौँ भन्दा बिल्ट इन फङ्सन टपललाई हामीले युज गर्यो भने सिधै टपल क्रिएट हुन्छ। बिल्ट इन फङ्सन TUPL टपल इज युज टु क्रिएट अ टपल। अघिसम्म हामी प्यारेन्थेसिस युज गरेर हामीले हेरिराखेका थियौँ। यो टपललाई हामीले क्रिएट गरिराखेका थियौँ भनेपछि अब हामीले सिम्पली हामीले एउटा टपल भनेर त्यहाँ नाम टपल भनेर युज गरेरै हामी त्यसलाई के गर्न सक्छौँ, हामीले टपल हामीले जेनेरेट गर्न सक्छौँ। अहिले हामी के जेनेरेट गरेको छौँ, हाम्रो यहाँनिर यो लिस्ट हो, बाहिर चाहिँ लिस्ट छ, भित्र चाहिँ टपल कन्टेन गरिरहेको छ। अब यहाँनिर मैले के गर्छु भनेपछि सिम्पली यसलाई के गर्छु, प्रिन्ट गर्छु। त्यही हो, हामीले लिस्ट युज गरेको थियौँ भनेपछि अब के गर्छु मैले यहाँनिर टपल युज गर्छु। टपल हेर्छु, टपल गरिसकेपछि यहाँनिर के गर्छु, इनुमेरेट गर्छु र यसको इनुमेरेट गरिसकेपछि यसको भित्र के पास गर्छु भन्दा कलर्स पास गर्छु। ल अब यसलाई के गर्न सकिन्छ, यसलाई मैले प्रिन्ट गरेँ भने के हुन्छ, यसले मलाई यहाँनिर टपलको रूपमा यसले के गर्यो, आउटपुट दियो। अघि मलाई यहाँ माथि लिस्टको रूपमा दिएको थियो, सिधै हामीले लिस्ट मात्र युज गऱ्यौँ भने लिस्ट, टपल अनि स्ट्रिङको लागि पनि हामीले स्ट्रिङको नि युज गर्न सक्छौँ। टपल यो लिस्ट र टपलको यो इनुमेरेट फङ्सनको बारेमा थियो। अनि त्यस पछाडि अब हामीले अलिकति एउटा फर लुप लगाउँछौँ। मैले इनुमेरेट अब्जेक्टमा फर लुप लगाएर हामीले के गर्छौँ भनेपछि भेरिएबलहरूलाई के गर्न सक्छौँ, अब त्यसलाई रिपिटेडली हामीले के गर्न सक्छौँ, त्यसलाई युज गर्न सक्छौँ। जस्तो मैले यहाँनिर एउटा बनाइहालेँ, फर इन्डेक्स कमा भ्यालु इन केमा इनुमेरेट कलर्समा छ भनेपछि कस्तो अलिकति देखाएन, कलर्समा यो छ भनेपछि के गर्नु पर्यो, प्रिन्ट गर त्यसको भ्यालु। यहाँनिर मैले कोलन लगाउन भुलेँ। यसलाई अब यहाँनिर इरो देखाइरहेको छ किनभनेपछि एउटा ट्याब चाहिन्छ। त्यो ट्याब मैले यहाँनिर मैले के गर्नुपर्ने हुन्छ, प्रिन्ट मैले चाहिँ फर्मेटेड स्ट्रिङमा के गर्छु, भ्यालु पास गर्ने राम्रो लाग्छ मलाई। त्यही भएर मैले यहाँ के गर्छु, इन्डेक्स भनेर गराउँछु। इन्डेक्स भयो। अनि त्यसपछि यहाँ कोलन दिएर फेरि मैले के गर्छु, यता चाहिँ के गर्छु भनेपछि यसको चाहिँ मलाई के चाहिन्छ, भ्यालु चाहिन्छ। त्यही भएर चाहिँ भ्यालु यो तलको यो प्रिन्टलाई मैले के गर्छु, यसले इरर देखाउने छ, अहिले यसलाई हटाइदिएँ। ल अब यति गरेर मैले जब रन पिरियड गर्छु, यसले चाहिँ मलाई के गर्यो, यसरी चाहिँ भ्यालुमा दियो। 0मा रेड, अनि त्यसपछि 1मा ओरेन्ज र 2मा ब्लू भनेर यसरी चाहिँ दियो। यो थियो हाम्रो सिम्पली हामीले बिल्ट इन इनुमेरेट फङ्सनको हामीले युज गरेर। अब हामीले के गर्न सक्छौँ भनेपछि हामीले अब चार्टहरू पनि हामीले क्रिएट गर्न सक्छौँ, बार चार्टहरू। अब त्यो बार चार्टहरूलाई हामीलाई कसरी क्रिएट गर्ने त भन्दा मैले यहाँनिर सिम्पल एउटा अर्को फाइल बनाउँछु, bar
डट पी भनेर बार डट पी बनाइसकेपछि अब बार चार्ट बनाउनलाई के गर्नु पर्यो हुन्छ बार चार्ट नै। अब बार चार्टलाई बनाउनलाई हामीले के गर्छौँ भनेपछि यसले के गर्छ त्यहाँ चाहिँ लेन्थलाई जहिले पनि के लिन्छ लेन्थलाई लिन्छ। बार चार्ट वी क्रिएट a bar chart where bars length GTS length GTS length is made of asterisk सिम्पली यो स्ट्रिकलाई युज गरेर यसले के गरेको हुन्छ बनाएको हुन्छ। के गर्छ भनेपछि सिम्पली बार चार्टले क्रिएट बार चार्ट स्ट्रिङ्स लेन्थ ल एउटा कोलन दियो ल यहाँ सिम्पली भन्नुपर्दाखेरि हामीले के गर्छ बार चार्टहरू हामीले क्रिएट गर्न सक्छौँ। जसले बार चार्ट हामीले क्रिएट गर्छौँ बरु बार चार्टको लेन्थलाई केले देखाएको हुन्छ भन्दा हाम्रो चाहिँ स्टिक साइनले चाहिँ हामीलाई देखाएको हुन्छ। अनि त्यस पछाडि त्यसले के गर्छ भनेपछि कोरस्पोन्डिङ भ्यालुहरूलाई के गरेको हुन्छ कन्टेन गरेको हुन्छ। जस्तो मैले अब यहाँनिर हामीले के गर्न सक्छौँ भनेपछि इन्युमरेट फङ्सनलाई चाहिँ हामीले युज गरेर हामीले यसलाई डिस्प्ले गर्न सक्छौँ हामीले यो हाम्रो बार चार्टलाई। अब त्यसको लागि मैले एउटा के गराउँछु भनेपछि यसलाई चाहिँ के गर्छु यहाँनिर यसलाई कमेन्ट आउट गरिदिएँ र एउटा हामी सिम्पल एउटा हामीले यहाँनिर प्रोग्राम बनाउँछु जसले चाहिँ यो कुराहरूलाई डेमोन्स्ट्रेट गरोस्। जस्तो मैले यहाँनिर के गर्छु भनेपछि एउटा नम्बर्स भनेर बनाएँ। नम्बर्समा एउटा के गराउँछु सिम्पली एउटा लिस्ट बनाउँछु। जस्तो यहाँनिर दिन्छु 23 45 56 12 23 ल 23 नै 26 ल यो एउटा लिस्ट भयो। यो लिस्ट भइसकेपछि यहाँ मैले के गर्छु प्रिन्ट गर्छु। प्रिन्टमा के गर्छु भनेपछि स्ल्यास एन युज गर्छु स्ल्यास एन। अनि त्यस पछाडि स्ल्यास एनमा के गर्छु भने क्रिएटिङ अ बार चार्ट फ्रम नम्बर्स भनेर यो दिइसकेपछि अब अर्को के गर्छु भनेपछि प्रिन्ट फर्मेटेड स्ट्रिङ। अनि त्यस पछाडि यहाँनिर के हुन्छ भनेपछि इन्डेक्स अनि त्यस पछाडि यहाँनिर कर्ली ब्रासेस युज गरेर कर्ली ब्रासेस अनि त्यसपछि इन्डेक्स अनि त्यस पछाडि यहाँनिर के हुन्छ भनेपछि भ्यालु हुन्छ। भ्यालु भइसकेपछि यहाँनिर गरेर जस्तो मैले भ्यालु टु 8 अनि त्यस पछाडि यहाँनिर सिम्पली बार भनेर बनाएँ यो भयो। यो भइसकेपछि अब मैले यहाँ के गर्छु फर लुप लगाउँछु फर इन्डेक्स कमा भ्यालु कमा अनि त्यस पछाडि भ्यालु अनि इन्युमरेट यहाँ चाहिँ के गर्छु भनेपछि मैले नम्बर्स भनेर नम्बर्सलाई पास गर्ने हो नम्बर्स भनेर नम्बर्सलाई पास गरिसकेपछि के हुन्छ भनेपछि सिम्पली प्रिन्ट गर्ने हो। हामीले प्रिन्ट हामी के गर्छौँ भनेपछि हाम्रो फर्मेटेड स्ट्रिङमा हाम्रो के हुन्छ भनेपछि कर्ली ब्रासेस युज गरेर हाम्रो इन्डेक्स भनेर मैले के गराउँछु इन्डेक्स अनि इन्डेक्स इज टु ग्रेटर देन 5 अनि त्यस पछाडि भ्यालु यसमा चाहिँ के हुन्छ भनेपछि भ्यालु अनि त्यस पछाडि इज टु गरेर ग्रेटर देन 8 भ्यालु भयो। अनि त्यस पछाडि जब यो यहाँनिर यो भयो अनि त्यस पछाडि यहाँनिर यसले के गर्छ भने कर्ली ब्रासेस हामीले युज गर्छौँ र स्ट्रिक साइनलाई मैले यहाँनिर के गर्छु स्ट्रिक अनि त्यस पछाडि यसको यता पनि स्ट्रिक अनि त्यस पछाडि भ्यालु ल यति गरेर मैले लगेर सेभ गरेँ र सेभ गरिसकेपछि यहाँनिर प्रब्लम आइरहेछ। कहाँनिर प्रब्लम आइरहेछ भनेपछि फर लुप युज गरिसकेपछि हामीले यहाँनिर के दिनुपर्ने हुन्छ कोलन दिनुपर्ने हुन्छ। कोलन दिइसकेपछि यता यहाँनिर कता कस्तो यहाँनिर ट्याब दिन्छु एउटा ल सेभ गरिदिएँ। सेभ गरिसकेपछि अब मैले यसलाई रन बटन प्रेस गरेँ भने के भयो
यहाँनिर मेरो चाहिँ के अरे भनेपछि प्रिसिजन नट एलाउडेड इन द इन्टिजर फर्मेट स्पेसिफायर भनेर सिम्पल भन्नुपर्दाखेरि यहाँनिर कहाँनिर मेरो चाहिँ प्रब्लम देखियो भनेपछि यो इन्डेक्सिङ भइहाल्यो यो नम्बर भयो नम्बर्स भन्नुभयो यसलाई यस्तो गराएँ मैले सिम्पल यहाँ भन्नुपर्दाखेरि फर्स्ट अफ अल नम्बर भयो अनि त्यसपछि क्रिएटिङ अफ चार्ट भ्यालु भनेर भने यो के भएन यो ठिक छ अनि त्यस पछाडि प्रिन्ट एफ अनि जहाँ चाहिँ के भयो इन्डेक्स भयो इन्डेक्स भइसकेपछि त्यहाँ चाहिँ हाम्रो भ्यालु र हाम्रो के भयो बार भयो बार भनेर भयो अनि त्यस पछाडि फर इन्डेक्स कमा भ्यालु इन इन्टरमिडिएट नम्बर्स प्रिन्ट इन्डेक्स इज ग्रेटर देन 5 और इन्डेक्स इज यहाँनिर डट भएको रहेछ त्यही भएर चाहिँ हाम्रो इरर देखाइरहेको छ यसलाई सेभ गरिदिएँ मैले र एकचोटि फेरि रन बटन प्रेस गरेँ भनेपछि यहाँनिर हाम्रो हेर्न सकिन्छ यसले चाहिँ के गर्यो बार चाहिँ हामीलाई देखाइदियो जस्तो हाम्रो यहाँनिर 23 छ 23 वटा स्ट्रिक छ 45 छ 45 वटा स्ट्रिक देखाइराखेको छ यो चाहिँ हाम्रो के हो बार हो हामीले यसरी चाहिँ हामीले के गर्न सक्छौँ बारलाई हामीले क्रिएट गर्न सक्छौँ यो अलिकति मैले माथि बनाइदिन्छु माथि बनायो भनेपछि यसले अलिकति इजिली देखिएला यहाँनिर आउटपुट टर्मिनलमा जान्छु र यहाँनिर सबभन्दा तल जान्छु तल गएर यसरी हेर्ने हो भने यहाँ के भयो मजाले यसरी हामीले बारलाई चाहिँ हामीले इन्डिकेट गर्न सक्छौँ भ्यालु अनि त्यसको बार भनेर मैले चाहिँ यसरी प्रिन्ट गरिदिएको छु यसरी चाहिँ हामीले हाम्रो इन्युमरेटलाई अब्जेक्टलाई युज गरेर हामीले के गर्न सक्छौँ हामीले बारलाई हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ जस्तो यहाँनिर हाम्रो यसलाई तल बनाएँ मैले यहाँनिर हाम्रो यो यहाँनिर छ यो जुन भ्यालु स्ट्रिक अनि त्यस पछाडि भ्यालु छ स्ट्रिक भ्यालुले के गरेको हुन्छ भने कन्सिडर गर्छ के गर्छ भने भ्यालुज अफ स्ट्रिक्स यो स्ट्रिक्सले के कन्टेन गरेको हुन्छ भन्दा भ्यालु अफ स्ट्रिकलाई चाहिँ कन्टेन गरेको हुन्छ र कति टाइमसम्म हुन्छ भन्ने कुराहरूलाई यहाँ चाहिँ यसले कति टाइमसम्म हुन्छ भन्ने कुरालाई देखाउँछ यो कुराहरू चाहिँ हाम्रो डेटा साइन्सको लागि एकदमै त्यहाँ हामीले बहुत युज गर्नेछौँ यसलाई हामीले म्याटल्याब र सीवर्डमा हामीले युज गर्नेछौँ डेटा भिजुलाइजेसनको लागि हामीले यसलाई युज गर्नेछौँ यो अब हामी पाइथनको हामी अर्को सेक्सनमा छौँ जसलाई हामी के भन्छौँ भनेपछि सिक्वेन्स स्लाइसिङ भन्छ सिक्वेन्स स्लाइसिङ अब कसरी हामीले स्लाइसिङ गर्ने त अब हाम्रो जुन पनि यो लिस्ट र हाम्रो टपल छ यो टपल र लिस्टलाई हामीले कसरी हामीले स्लाइसिङ गर्ने त त्यसको लागि एउटा के गर्नुपर्ने हुन्छ मैले सिम्पली यहाँनिर एउटा फाइल बनाउँछु जसलाई मैले के दिन्छु भनेपछि slice.py भनेर एउटा फाइल बनाएँ स्लाइसिङ भनेको के हो त भन्दा हामीले सिम्पली भन्नुपर्दा स्लाइसिङबाट हामीले के गर्न सक्छौँ डिफ्रेन्ट टाइप्सको अब सिक्वेन्सेसहरू हामीले क्रिएट गर्न सक्छौँ हामीले ओरिजिनल हाम्रो एउटा लिस्ट अथवा टपलबाट हामीले के गर्न सक्छौँ त्यहाँ हामीले यो हाम्रो सिम्पली भन्नुपर्दा हाम्रो लिस्टबाट हामीले के गर्न सक्छौँ त्यसलाई स्लाइसिङ गरेर हामीले त्यसको कुनै इलिमेन्टहरूलाई पनि फेच गर्न सक्छौँ यो कुरा थियो र हामीले के गर्न सक्दैनौँ भनेपछि अब हामीले के गर्छौँ हामीले सिम्पली अब हामीले स्लाइसिङ हामी हेर्नेछौँ जस्तो मैले एउटा स्लाइसिङको लागि एउटा नम्बर्स भनेर एउटा नम्बर्स बनाएँ र नम्बर्स बनाइसकेपछि यहाँनिर अलिकति 2, 3, 4, 5, 6, 8, 7, 9 10 सम्म दिए यो दिए नम्बर दिइसकेपछि अब स्लाइसिङ हामीले कसरी युज गर्ने त भन्दा नम्बर्स दिने नम्बर दिइसकेपछि के हुन्छ स्क्वायर ब्र्याकेट युज गर्ने अनि त्यस पछाडि मैले 2 नम्बरदेखि कतिसम्म 7 सम्म चाहियो मलाई भनिसकेपछि अब यति मैले यहाँ बिचमा कोलन युज गर्यो हाम्रो फर्स्ट यो चाहिँ स्टार्टिङ पोइन्ट एन्ड दिस लास्ट वान इज इन्डिङ पोइन्ट हो अनि त्यस पछाडि यसले के गर्छ क्याल्कुलेट गर्छ नम्बर्सहरू इन्क्लुडिङ 2 to 6 सम्म 6 आइटमसम्म यसको लागि मैले यसलाई के गर्छु प्रिन्ट गर्नुपर्ने हुन्छ यसलाई प्रिन्ट गर्नलाई मैले अगाडि के गर्छु प्रिन्ट भनेर दिन्छु प्रिन्ट भनेर अगाडि मैले युज गरिसकेपछि यसलाई के गर्छु सेभ गर्छु र रन बटन प्रेस गर्नेछु रन बटन प्रेस गरिसकेपछि यहाँनिर मेरो के भएको छ यसले यहाँ त के गर्यो 0 1 2 बाट स्टार्ट गर्यो 2 3 4 5 and 6 सम्म चाहिँ यसले क्याल्कुलेट गरेर मलाई दियो यसरी चाहिँ हामीले के गर्न सक्छौँ स्लाइसिङ गर्न सक्छौँ स्लाइसिङ गर्दा हामीले कोलन युज गर्ने र अगाडिको पोइन्टले स्टार्टिङ पोइन्ट देखाउँछ भने अगाडिको यो इन्डेक्सिङले स्टार्टिङ इन्डेक्स देखाउँछ भने यो लास्टले के गर्छ लास्ट इन्डेक्सिङ इन्डिङ इन्डेक्सेस देखाउने काम गर्छ यो कुरा थियो अब हामीले यसलाई अलि धेरै तरिकाबाट हामीले गर्न सक्छौँ जस्तो मैले अहिले त यहाँनिर यो 2 बाट स्टार्ट गरेँ
मैले सिम्पली के गर्छु भनेपछि अर्को यही कुरालाई मैले देखाउन चाहे म कहाँबाट मैले 1 बाट मैले देखाउन चाहे ल 1 बाट नै 0 बाट ल 0 बाट देखाउन चाहे यसलाई मैले रन बटन प्रेस गरेँ भने के भयो यसले चाहिँ यहाँबाट यो 0 बाट कन्टेन्ट गर्यो कतिसम्म यो 8 सम्म चाहिँ कन्टेन्ट गर्यो अब मैले यही लाइनलाई मैले कपी गर्छु र यहाँनिर यो अगाडिको पोइन्टलाई मैले नदिएर पनि मैले उही आउटपुट मैले पाउने छु जस्तो मैले यसलाई रन गरेँ भने यो र यो दुईटा लाइन सेम छ हाम्रो के हुन्छ भनेपछि हामीले यदि 0 बाट नै हामीले स्टार्टिङ गर्ने हो भने हाम्रो लागि यो अगाडिको हाम्रो इन्डेक्सिङ पोइन्ट छ यो चाहिँ अप्सनल हुन्छ दिने हुन्छ नदिने हुन्छ अब यस्तै हामीले के गर्न सक्छौँ भनेपछि अहिले यहाँ 7 सम्म थियो अब मैले यहाँनिर के गराउँछु लास्ट छ लास्ट कति छ 0 1 2 3 4 5 6 7 र 8 8 सम्म रहेछ ल 8 गराएँ मैले यसलाई अब मैले यहाँनिर के गर्छु भनेपछि अघि मैले यहाँनिर 8 दिएको थिएँ र हाम्रो आउटपुटमा यही आएको थियो जस्तो अहिले यहाँ उही आएको यही आयो कुरा अब मैले के गर्न सक्छु भनेपछि यो लास्टको कुरालाई पनि मैले अप्सनल राख्न सक्छु लास्टको लागि मैले अप्सनल राखेँ भने के हुन्छ भनेपछि सिम्पली मैले यसलाई के नराखेर यहाँनिर 0 मात्रै गराएँ भने पनि यसले मलाई आउटपुट सेम दिने हो जस्तो मैले यहाँनिर प्रिन्ट गरेँ भने यसले मलाई के दियो 10 सम्म रहेछ मैले अघि 0 1 2 3 4 5 6 7 र 8 सम्म छ भनेपछि अघि खै किन यो उति आइराखेको रहेछ 0 बाट 8 सम्म भनेपछि त 9 वटा इलिमेन्ट्सहरू आउनु पर्यो 1 2 3 4 5 6 7 र 8 8वटा इलिमेन्ट्सहरू कन्टेन्ट गर्यो यसले हैन भनेपछि त्यसको अगाडिको सम्म चाहिँ यसले कन्टेन्ट गर्छ यो लास्टको इलिमेन्ट्सलाई कन्टेन्ट गर्दैन भनिसकेपछि जस्तो मैले यहाँनिर यसले मैले यहाँनिर केही दिएन भने यसले लास्टसम्मको इलिमेन्ट्सलाई लिन्छ भनेपछि लास्टको यदि हामीलाई टोटल यो अगाडिको रेन्जदेखि पछाडितिरको टोटल चाहियो भनेपछि हामीले पछाडि नदिए पनि हुन्छ जस्तो यसलाई मैले फेरि कपी गरेँ र यहाँनिर मैले 5 देखि 6 देखि भने ल 6 देखि भन्यो भने यसले के गर्यो 6 देखि पछाडितिरका सबै इलिमेन्ट्सहरूलाई कन्टेन्ट गर्यो अब मैले यहाँनिर यही 6 फेरि यसलाई के गर्छु कपी गर्छु ल कपी गरेर मैले यहाँनिर 6 दिएको थिएँ अहिले मैले यहाँनिर अगाडि 6 दिएँ भने के गर्छ यसले 0 देखि त्यो 6 सम्मको इलिमेन्ट्सहरूलाई क्याल्कुलेट गरेर मलाई दिन्छ यो कुरा थियो यसलाई हामीले अप्सनलको कुराहरू गऱ्यौँ अब हाम्रो यदि हाम्रो के हुन्छ भनेपछि हामीले यदि हामीलाई टोटल नम्बर चाहिएको छ फर्स्टदेखि लास्टसम्म चाहिएको छ भनेपछि अब हामीले त्यसलाई त्यहाँ हामीले यो दिइराख्नु पनि परेन दुईटै कुरा नदिए पनि हामीले त्यो क्याल्कुलेट गरेर हामीले सबै नम्बरहरू हामीले पाउँछौँ यो पायौँ हामीले लास्ट यो लास्ट लाइनलाई हेर्ने हो भने हामीले सबै इलिमेन्ट्सहरू पायो यसरी चाहिँ हामीले दिन सक्छौँ हामीले दुईटै कुराहरूलाई नदिएर पनि हामीले युज गर्न सक्छौँ अनि त्यस पछाडि अब हामीले अब यहाँ अब दुईको ग्यापको लागि भनेर मैले यसरी जस्तो हाम्रो मैले अर्को एउटा यहाँनिर कुराहरूलाई मैले देखाउन चाहेँ जस्तो यहाँनिर यो डबल दुईचोटि कोलन दिने अनि त्यस पछाडि जस्तो मैले 2 दिएँ भने यसले के गर्छ दुईटा एलिमेन्ट्सको ग्यापबाट लिएर यसले के गर्छ अगाडि बढ्छ जस्तो 2 लियो 2 एउटालाई स्पेस गरिदियो किनभने मैले यहाँ 2 गराएँ भनेपछि यसले स्पेस गरिदियो अनि त्यस पछाडि 4 लियो फेरि स्पेस गरायो 5 ल्याइदियो त्यस्तै मैले यहाँनिर के गराएँ यसलाई मैले 5 बनाएँ भने के गर्छ यसले 5 वटा इलिमेन्ट्सको बिचको ग्यापहरू निकालेर मलाई दिन्छ जस्तो यो दियो 2 थियो 2 लाई लियो अनि त्यसको 5 वटा यो दियो यसरी चाहिँ क्याल्कुलेट गरेर दिन सक्छ हामीले यसरी युज गर्न सक्छौँ यो कुरा भयो अनि त्यस पछाडि अब हामीले नेगेटिभ इन्डेक्सिङ पनि दिन सक्छौँ नेगेटिभ इन्डेक्सिङ दियो भने के हुन्छ त्यसले रिभर्स अर्डरमा दिन्छ जस्तो मैले ए लाइनलाई कपी गरेँ र मैले यहाँनिर के गरेँ -1 दिएँ भने के गर्छ यसले मलाई सबै इलिमेन्ट्सहरू पछाडिबाट दिन्छ यो अगाडिको लाइन यसलाई हेर्न सक्छौँ हामीले यहाँ माथिको यो यस्तो थियो भने यसलाई मलाई के गर्यो यो उल्टो मिकी दियो डिसेन्डिङ अर्डरमा मलाई यसले प्रोभाइड गरिदियो यसको लागि हामीले के गर्यौँ यसलाई रिभर्स अर्डरमा मलाई प्रोभाइड गरिदियो जसको लागि हामीले के गर्छौँ माइनस इन्डेक्सिङ चाहिँ हामीले युज गर्छौँ अनि त्यस पछाडि हामीले अब यो त हाम्रो जेनरल मैले इन्ट्रोडक्सन जस्तो गरेको थिएँ अब अलिकति यसमा अलिकति हामीले अपरेसनहरू गर्छौँ जस्तो मोडिफाई गर्छौँ हामीले अलिकति है जस्तो हाम्रो यो नम्बर भनेर एउटा छ यो नम्बरलाई मैले अब मोडिफाई गर्छु यो मोडिफाई गर्नलाई मैले के गर्छु यो प्रिन्ट त गर्नै पर्ने हुन्छ किनभने यहाँनिर मैले देखाउनु पर्ने छ आउटपुट देखाउनु पर्छ त्यसको लागि मैले यहाँनिर के गर्छु यसलाई हटाइदिन्छु यो पार्टलाई ल मैले 0 देखि कतिसम्म 3 सम्मको आइटमलाई मैले के गर्छु अब मैले यहाँ कन्भर्ट गर्छु कसरी भनेपछि लिस्ट बनाउँछु लिस्ट बनाइसकेपछि मैले यहाँनिर के गर्छु 1 अनि त्यस पछाडि यहाँनिर कमा अनि TW2 कमा THRE3
कमा अनि त्यस पछाडि FOUR ल यति गरिदिएर मैले के गर्छु भनेपछि 4 भनिसकेपछि यो एलिमेन्ट्स परेन अन्त 3 भनिसकेपछि तीनवटा एलिमेन्ट्स ल यसलाई सेभ गरिदिएँ यसलाई मैले रन गरेँ भने के हुन्छ generate sign to function call नम्बर 0 र 1 मा यो हेरेर भएको भएर एरर देखाइदिएको यसलाई मैले पछाडि लगेँ नम्बर्स 0 र यो 0 स्टियो त्यसपछि नम्बर 3 यहाँनिर मेरो मिस्टेक भयो सरी नम्बर्स 0:3 मा 1 2 र 5 मा दियो भनेपछि यसले चाहिँ क्याल्कुलेट गरेर मलाई दिनुपर्ने यहाँनिर एरर किन आइरहेछ Alt F8 लेखिदिएँ यसलाई तल गराएँ मैले यसलाई तल गराइसकेपछि यसलाई मैले के गरेँ भनेपछि हटाइदिएँ यसलाई ल यो भयो यसलाई मैले के गरेँ भनेपछि यसलाई मैले के गर्छु बी नामको एउटा भेरिएबलमा राखेँ र यसलाई के गर्नु पर्यो के गर्छु मैले प्रिन्ट गर्छु बीलाई यसरी चाहिँ मैले आउटपुट देखाइदिन्छु यो भयो यसलाई मैले जब मैले रन गर्छु यहाँनिर रन गऱ्यो भने यसले के गर्यो यहाँनिर यो 0 देखि 1 2 3 भनेर यसरी चाहिँ के गर्यो यसले यहाँ चाहिँ इन्डेक्सिङ गर्यो अनि अब यसले त यहाँनिर मैले यहाँनिर के गरेँ यो कुराहरूलाई यसले चाहिँ के 1 2 3 भनेर मलाई बी त मैले क्याल्कुलेट गरेर देखाइदियो उही अब मैले यहाँनिर के गरेको छु नम्बर्सलाई मैले के गर्छु प्रिन्ट गर्छु मैले केलाई नम्बरलाई प्रिन्ट गर्छु प्रिन्ट मैले नम्बर्सलाई हेर्न चाहेँ नम्बरलाई हेऱ्यो भने त्यहाँ अब हाम्रो यो स्ट्रिङ पनि त्यहाँ इन्क्लुड भएको हुनेछ ल यसको लागि मैले के गर्छु यहाँनिर रन गऱ्यो भने यहाँ 1 2 3 अनि 5 6 7 8 9 10 भनेर भयो के गर्यो 0 देखि यो 3 सम्मको इलिमेन्ट्सहरूलाई रिप्लेस गर्यो यसरी चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ यो कुरा भयो अब हामीले के गर्न सक्छौँ भनेपछि हामीले धेरै कुराहरू गर्न सक्छौँ अब हामीले के गर्न सक्छौँ भनेपछि यसले के गर्यो भनेपछि सिम्पली यसले के गर्यो रिप्लेस गर्यो अथवा डिलिट गरिदियो यो लिस्टको जुन यो लिस्टको अगाडिको यो तीनवटा एलिमेन्ट्सलाई के गरिदियो इन गरिदियो त्यसलाई डिलिट गरिदिएर अनि त्यस पछाडि चाहिँ यो आउटपुटमा दियो अब मैले अर्को एउटा सिम्पल यहाँनिर के काम गर्छु भनेपछि नम्बर्सलाई मैले के गर्छु इन्डेक्सिङ गर्छु 0 देखि 3 सम्म हैन 0 देखि 3 सम्म यसलाई इन्डेक्सिङ गरेर यसलाई मैले के गर्छु भनेपछि यहाँनिर सिम्पल एउटा इम्पिटी ब्राकेट स्टार्ट गर्छु अनि त्यस पछाडि फेरि के गर्छु भनेपछि प्रिन्ट गर्छु प्रिन्ट गरेर मैले के गरेँ नम्बर्स गरेँ भने के हुन्छ त नम्बर्स भन्यो भने यसले सिम्पल त्यहाँबाट उठाएर तीनवटा एलिमेन्ट्सलाई उठाएर यहाँनिर मलाई आउटपुटको रूपमा दिनेछ यसले सिधै यसो हेर्नु पर्दाखेरि नम्बर्सलाई मैले आउटपुट गरेँ भनेपछि के गर्यो यसले भन्दा सिम्पल त्यो बाहेकको एलिमेन्ट्सहरूलाई यसले के गरिदियो यहाँ ल्याएर उठाएर राखिदियो यसरी हामीले यसलाई के गर्नु यहाँनिर के गर्यौँ भन्दा हामीले 0 देखि 3 सम्मको एलिमेन्ट्सहरूलाई इम्पिटी बनायौँ इम्पिटी बनाएपछि त्योदेखि बचेको नम्बरहरूलाई के गर्यो यसले आउटपुटको रूपमा देखाइदियो यो कुरा थियो अनि त्यस पछाडि अब अर्को के गरौँ भनेपछि अब हामीले जस्तो मैले मानौँ मैले के गरेँ भनेपछि एउटा योलाई मैले के गरेँ भनेपछि यो त थियो यसलाई मैले के गर्छु स्ल्यास गरेर मैले यसलाई इन गरिदिएँ यसलाई इन गरिसकेपछि मैले जस्तो यो अघिको यो नम्बर यो अब यो लिस्ट त हाम्रो बनिसकेको छ यस्तो 1 2 3 अनि 5 6 7 यो भनेर अब मैले यहाँ के गर्छु भनेपछि त्यही अघि मैले युज गरिसकेको कुराहरूलाई त्यही कुरालाई मैले यहाँनिर युज गर्नेछु त्यो युज कसरी गर्नेछु भनेपछि नम्बर्स दिए नम्बर्समा इन्डेक्सिङ गर्नेछु नम्बरमा इन्डेक्सिङ कसरी गर्नेछु टुले के गर्नेछु अब मैले यहाँनिर दिनेछु जस्तो लिस्ट दिनेछु जस्तो मैले यहाँनिर 100 अनि फेरि के गर्नेछु अर्को पनि 100
अर्को पनि 100 अनि अर्को पनि 100 अनि अर्को पनि 100 ल 100 दिए। अब यो दियो भने के हुन्छ त यसले भन्दा यसले ठ्याक्क त्यसको यिनीहरूको बिचबिचमा यो 100 100 100 भनेर बस्ने छ। अब त्यसको लागि के गर्नुपर्ने हुन्छ मैले हेरेर प्रिन्ट गर्नुपर्ने हुन्छ नम्बर्स मैले यहाँनिर पनि प्रिन्ट नम्बर राखेको छु किनभने म दुईटालाई कम्पेयर गर्न चाहन्छु त्यही भएर। यसरी हेर्नु पर्दाखेरि यहाँनिर एक्सटेन्डिङ द साइज स्लाइज 5 साइज इज 5 भन्यो यहाँनिर 5 वटा साइज छ अरे। सो द्याट मैले यहाँनिर के गर्नुपर्ने हुन्छ अर्को पनि एउटा 100 थप्नुपर्ने हुन्छ। ल थपेँ। ल अब मैले रन बटन प्रेस गरिदिएँ भने के गर्यो 1 को पछाडि यहाँनिर जुन थियो हाम्रो एलिमेन्ट्स यसलाई 100 बनायो त्यस पछाडि 2 भयो त्यस पछाडि 100 फेरि 5 100 5 7 100 9 100 यसरी चाहिँ के गर्यो बिचबिचमा गएर त्यो कुराहरू बस्यो। यो कुरा थियो सिम्पल। यो फर्स्ट इलिमेन्ट्स यहाँ यो 1 भन्दा अगाडि गएर बस्यो 1 हट्यो 2 आयो अनि फेरि यो बच्यो अनि फेरि 3 आयो 3 हट्यो। यसरी चाहिँ हामीले उ गर्न सक्छौँ। यो कुरा भयो। अनि त्यस पछाडि अब यसको हाम्रो आइडी पनि हामीले निकाल्न सक्छौँ। अब सिम्पल यो नम्बरको आइडी भनेर भन्नु पर्दा अब मैले के गर्छु भनेपछि कन्ट्रोल डी गरेँ। कन्ट्रोल डी गरिसकेपछि यो नम्बर्सको मैले के गर्न चाहन्छु प्रिन्ट गर्न चाहन्छु आइडी प्रिन्ट गर्न चाहन्छु। यसको यो कहाँ गएर बस्यो यसको लोकेसनको लागि मैले के गर्छु यहाँनिर आइडी युज गर्छु। ल सेभ गरिदिएँ। सेभ गरिदिने हो भने यसको यहाँनिर के भन्यो भनेपछि बाइट लाइक अब्जेक्ट अर नम्बर नट टु लिस्ट भन्यो। यसले चाहिँ मलाई के गर्यो भनेपछि लिस्ट भन्यो। अलिकति हेरेर एरर देखाइदियो मलाई आइडी मैले इन्ट बनाएको रहेछु यहाँनिर आइडी बनाउनु थियो इन्ट बनाएँ नम्बर किनभने स्ट्रिङलाई हामीले इन्ट बनाउन सक्दैनौँ भन्ने कुरा। ल आइडी सेभ त्यस पछाडि रन। यसरी चाहिँ यो आइडीमा गएर के गर्यो यो चाहिँ स्टोर भयो। यो कुरा थियो हाम्रो सिम्पल भन्नुपर्दाखेरि यो हाम्रो स्लाइसिङको कुराहरू थियो। स्लाइसिङको कुराहरू थियो भनेपछि अब हामीले डिलेट स्टेटमेन्टको बारेमा थोरै डिस्कस गर्नेछौँ आज। ल डिलेट स्टेटमेन्ट डिलेट डट पिवाई भनेर यो डिलेट डट पिवाईको लागि मैले डिलेट स्टेटमेन्टको लागि यो युज गरेँ। डिलेट स्टेटमेन्टहरू हामीले के गर्न सक्छौँ हामीले युज गर्न सक्छौँ डिलेट डेल स्टेटमेन्ट can be used to remove elements from a list and to delete variables from सेसन। ल सिम्पली हामीले डेल स्टेटमेन्ट हामीले किन युज गर्छौँ भन्दा हामीले सिम्पली रिमुभ गर्नलाई इलिमेन्ट्सहरूलाई अनि त्यस पछाडि के गर्नलाई इन्टरेक्टिभ सेसनहरूबाट भेरिएबल्सहरूलाई डिलिट गर्न हामीले युज गर्छौँ। हामीले डिलिट हामीले कसरी गर्न सक्छौँ अघि हामी स्लाइसिङको त्यो युज गरेर पनि हामीले इम्पिटी स्ट्रिङ क्रिएट गरेर हामी त्यहाँ के गर्न सक्थ्यौँ डिलिट गर्न सक्थ्यौँ भनेपछि अब हामीलाई डेल स्टेटमेन्ट पनि हाम्रो अलरेडी यो छ भनेपछि हामीले यसलाई युज गरेर हामीले सिम्पली रिमुभ गर्न सक्छौँ इलिमेन्ट्सहरूलाई। यसलाई मैले के गरेँ कमेन्ट आउट गरेँ। कमेन्ट गरिसकेपछि एउटा नम्बर बनाएँ यहीँ भएछ यो। ल नम्बर्स बनाएँ। नम्बर्समा के गर्छु भनेपछि लिस्ट बनाउँछु। लिस्टमा के गर्छु रेन्ज दिन्छु मैले रेन्ज कति 0देखि 10 सम्मको। ल यसलाई मैले के गरेँ यसले चाहिँ रेन्जहरूलाई लियो अनि यसलाई मैले के गर्छु अब सिम्पली यहाँनिर प्रिन्ट गर्छु नम्बर्स। ल सेभ ल रन गऱ्यो भने के भयो यसले चाहिँ के गर्यो यहाँनिर यो कन्टेन्ट गर्यो नम्बरहरू। अब हामीले के गर्न सक्छौँ डेल यहाँ ल डेल गर्छु। डेल गरिसकेपछि के गर्छु केलाई डेल नम्बर्सहरूलाई नम्बर्सको के गर्छु मैले इन्डेक्सिङ दिन्छु -1 के गर्छ लास्टको इलिमेन्ट्सलाई डिलिट गरेर मलाई के दिन्छ नम्बर दिन्छ प्रिन्ट। यहाँनिर मैले दुईवटा नम्बर सँगै राख्नुको कारण के हो भनेपछि एउटा हामीले अर्को एन्सर हामीले हेर्नेछौँ। ल जस्तो मैले यसलाई प्रिन्ट गरेँ भने यो माथिको इलिमेन्ट्सले 9 सम्म दियो र यो तलको यो नम्बर्सलाई प्रिन्ट गर्दा 8 सम्म आयो। के गर्यो -1ले लास्टको इलिमेन्टलाई के गर्यो गायब गर्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ डिलिट गर्न सक्छौँ। अब यसलाई डिलिट गर्ने पनि तरिकाहरू छुट्टा छुट्टै छ। हामीले धेरै तरिकाबाट हामीले डिलिट गर्न सक्छौँ। जस्तो मैले यहाँनिर के गर्छु भने डेल युज गर्छु। डेल के गरेँ नम्बर्स
नम्बर्स अनि यसमा के गर्छु इन्डेक्सिङ गराएँ 0 देखि कतिसम्म +2 सम्मको इलिमेन्ट्सलाई हटाइदिए भनेर भने। अनि त्यस पछाडि यहाँनिर के गर्छु प्रिन्ट गर्छु अनि त्यस पछाडि यसलाई के गर्छु नम्बर्स। ल यति गरेर यसलाई मैले के गरेँ यहाँनिर रन बटन प्रेस गरिदिएँ भने यसले के गर्यो मलाई यहाँनिर अगाडिका यो तीनवटा अगाडिका दुईवटा नम्बरलाई के अरे डिलिट गरेर मलाई चाहिँ आउटपुटमा दियो। यसरी चाहिँ हामीले डिलिट गर्न सक्छौँ। अनि अगाडिको अब अप्सनल राख्नलाई मैले अघिको कन्सेप्टलाई पनि युज गर्छु। त्यही कन्सेप्टलाई युज गर्नलाई मैले के गर्छु यसलाई यो दुईवटा लाइनलाई के गर्नेछु अघिको कन्सेप्ट देखाउनलाई कन्ट्रोल सी गर्नेछु र यसलाई मैले यहाँ तल ल्याएर कन्ट्रोल भी गर्नेछु र यहाँनिर यसलाई अप्सनल राखिदिनेछु। अप्सनल राखे पनि काम उयो यसले के गर्यो अगाडिको फेरि यो तलको लिस्टबाट दुईवटा इलिमेन्टलाई गायब पार्यो। यसरी चाहिँ हामीले डिलिट गर्न सक्छौँ। यो कुरा थियो। अनि त्यस पछाडि हामीले डिलिट फङ्सनले हामीले के गर्छ भेरिएबल्सहरूलाई हामीले के गर्छ डिलिट गर्छ। यो कुराहरू थियो। यसरी चाहिँ हामीले डेल स्टेटमेन्टको पनि हामीले युज गर्न सक्छौँ उ गर्नलाई हैन। ल अब हामीले अर्को एउटा गर्नेछौँ कसरी हामीले अब लिस्टलाई पुरै होल लिस्टलाई हामीले कसरी अब पासिङ गर्ने त्यो त फङ्सनमा हैन। पास डट पीवाई भनेर बनाएँ। यहाँ चाहिँ के को युज गर्छु मैले भनेपछि पासिङ लिस्ट टु फङ्सन। कसरी लिस्टलाई हामीले फङ्सनमा पास गर्ने त त्यसको लागि मैले के गर्छु भनेपछि सिम्पल एउटा के गराउँछु भनेपछि एउटा प्रोग्राम बनाउँछु अनि त्यही डिस्कस गर्छु मैले मोडिफाई एलिमेन्ट्स अनि यसलाई के गर्छु भनेपछि आइटम्स भनेर ल यहाँ के गर्ने फर आई इन रेन्ज लेन्थ फङ्सन अनि यसको भित्र के गर्छ नम्बर्स अथवा आइटम्स हैन आइटम्स यसलाई के गर्यो रिटर्न गर्यो। रिटर्न गरिसकेपछि यहाँनिर के हुन्छ भनेपछि आइटम्स अनि स्क्वायर ब्राकेट अनि त्यस पछाडि आई अनि त्यस पछाडि इक्वल टु 2। ल यो गरेर यहाँनिर के भयो भनेपछि ल यहाँनिर नम्बर्स दिन्छु मैले अब नम्बर्स अनि नम्बर्सको के गर्छु लिस्ट दिन्छु। लिस्टमा मैले कति गराउँछु भनेपछि 12,23 एन्ड 44 55 र 34। ल 30 किन 66। ल यो भयो भनिसकेपछि अब मैले यहाँ के गर्छु भनेपछि मोडिफाई प्रिन्ट गर्छु। मलाई प्रिन्ट गर्नु छ मोडिफाई एलिमेन्ट्स अनि त्यसको भित्र मैले के गर्छु नम्बर्सलाई दिएँ। ल यति गरिसकेपछि यो लाइनलाई के गर्छु कमेन्ट गर्छु। ल यहाँ के गर्यो भनेपछि फर्स्ट अफ अल मैले यसलाई अलिकति इन्ट्रोड्युस गर्छु अलिकति डिस्कस गर्छु। फर्स्टमा हामीले मोडिफाई एलिमेन्ट्स भनेर एउटा के गरायौँ सिम्पल एउटा फङ्सन क्रिएट गऱ्यौँ। फङ्सन क्रिएट गरिसकेपछि त्यहाँ यदि त्यो रेन्जमा त्यो आइटमको रेन्जमा त्यो लेन्थभित्र त्यो रेन्जमा के छ भनेपछि इलिमेन्ट छ भनेपछि आइटम छ भनेपछि के गर्नु पऱ्यो भनेपछि त्यो आइटम्सलाई के गर्नु पऱ्यो टाइम्स 2 गर्नु पऱ्यो। त्यही कुरा थियो छ। अनि यहाँ तल के भयो एउटा लिस्ट छ लिस्ट तल छ। अनि त्यस पछाडि यहाँ चाहिँ मोडिफाई गरेर यो फङ्सनमा हामीले के पास गऱ्यौँ लिस्टलाई पास गऱ्यौँ। यहाँनिर हेर्न सकिन्छ हामीले के गर्यौँ भनेपछि सिम्पल यो मोडिफाई एलिमेन्ट्स भनेर एउटा फङ्सनमा हामीले के गर्यौँ नम्बर्स भनेर एउटा लिस्टलाई हामीले पास गऱ्यौँ। भनिसकेपछि अब के गर्न सक्छौँ भनेपछि यसलाई हामीले लेन्थ फङ्सन यो भयो यसको यो फर लुपमा के गर्नुपर्ने हुन्छ कोलन लगाउनु पर्ने हुन्छ। यो कोलन मैले लगाएर हुन्छु यसलाई यहाँनिर एउटा ट्याब दिन्छु। ल यसरी यहाँनिर यो फर लुप लगाएर हामीले यसरी आइटम गऱ्यो भने के हुन्छ यहाँनिर नन भनेर यसले आउटपुटमा मलाई के दियो नन भनेर दियो आउटपुट। किन नन भनेर दियो भन्दा यहाँ कहीँ न कहीँ यसले कहीँ न कहीँ हाम्रो रङ भइसक्यो। मैले हेर्नेछु आइटम्स नम्बर्स यसले चाहिँ यहाँनिर रङ भनेर देखाइरहेको छ। यसलाई अलिकति मोडिफाई एलिमेन्ट्सको नम्बर्स भनेर भन्दा अन्त आउटपुटमा हाम्रो आउनुपर्ने यो बट यसले चाहिँ नन भनेर आउटपुटमा यसले नन भनेर दिइराखेको छ।
डिफाइन मोडिफाई एलिमेन्ट्स अनि त्यसको भित्र चाहिँ हामी आइटम्स पास गऱ्यौँ अनि त्यसो फर आई इन अ रेन्ज अफ लेन्थ आइटम्स सिम्पल यहाँनिर मैले यसलाई यो प्रिन्टलाई के गर्छु भनेपछि मोडिफाई एलिमेन्ट्स यहाँ कल गरेको हो यो यसलाई मैले के गर्छु भनेपछि यहाँनिर सिम्पल यसलाई नै हटाइदिन्छु यो पछाडिको पार्टलाई पनि हटाइदिन्छु ल यहाँ भयो यति भइसकेपछि मैले के गर्छु भनेपछि यहाँनिर प्रिन्ट गर्छु प्रिन्ट केलाई नम्बर्सलाई मलाई नम्बर्सलाई हेर्न चाहन्छु ल यति गरिसकेपछि मैले जब यहाँनिर रन गर्नेछु यहाँनिर मेरो आउटपुटमा मैले के गर्नेछु यो चाहिँ हाम्रो टाइम्स भएर आएको देख्नेछु जस्तो 12 टाइम्स 2 इक्वल टु 24 अनि त्यस पछाडि 23 टाइम्स 2 इक्वल टु 46 यसरी चाहिँ हाम्रो आउटपुटमा आयो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि हामीले इलिमेन्ट्सहरूलाई हामीले के गर्न सक्छौँ पास गर्न सक्छौँ हामीले एउटा लिस्टलाई हामीले के गर्न सक्छौँ इन्टायर लिस्टलाई हामीले के गर्न सक्छौँ फङ्सनमा पास गर्न सक्छौँ बट हामीले टपललाई हामीले पास गर्न आयो भने के हुन्छ त भन्दा हामीलाई त्यहाँनिर हाम्रो इरर चाहिँ हाम्रो जेनेरेट हुनेछ त्यसको लागि मैले एउटा सिम्पल एउटा यहाँनिर नम्बर्स भयो यो त अब एउटा टपल्स बनाउने छु एउटा टपल नम्बर्स अन्डरस्कोर टपल भनेर यो त नम्बरलाई पास गर्दा थियो अब टपललाई पास गर्नु त के हुन्छ 10, 20, 30 ल यो भयो भनेपछि अब यसलाई मैले के गर्छु भनेपछि सिधै प्रिन्ट गर्छु मैले नम्बर्स टपल भनेर नम्बर्स भनेर भयो नम्बर्स भनेर भन्यो भने त नम्बर्स टपल भन्यो भने त यो प्रिन्ट भइहाल्छ टपल भनेर ल यति मात्र गरेर मैले यसलाई हेरेँ भने यसले चाहिँ के गर्छ सिधै यहाँ तल प्रिन्ट भएर टपल पनि देखिरहेको छ अब टपल देखिरहेको छ बट म के गर्छु त्यो फङ्सनमा मैले के गर्छु मोडिफाई एलिमेन्ट्स के गर्छु नम्बर टपल्सलाई मैले दिएर अब मैले यसलाई यहाँनिर तल के गर्छु प्रिन्ट गरेर नम्बर प्रिन्ट यहाँनिर के गर्छु भनेपछि नम्बर्स टपल ल नभए यो भयो नभए त्यसैलाई प्रिन्ट गरौँ न सिम्पल यसलाई प्रिन्ट गर्दा के हुन्छ त यसैले प्रिन्ट ल यसले चाहिँ यहाँनिर अघि नन दिइरहेको थियो भने अहिले चाहिँ के गर्छ यसले चाहिँ टपल डज नट सपोर्ट द आइटम्स असाइनमेन्ट भन्छ यसरी चाहिँ हामीले के गर्न सक्छौँ आइटमलाई चाहिँ यसले के गर्दैन सपोर्ट गर्दैन भन्ने कुराहरू भयो यो थियो अब आजको सेक्सनमा चाहिँ मैले यति नै हो यहीमै मैले कन्क्लुड गरेँ र अर्को लेक्चरमा चाहिँ हामीले अब सर्टिङ लिस्टहरू अब एसेन्डिङ डिसेन्डिङमा हामीले कसरी युज गर्ने अनि त्यस पछाडि सर्चिङ सिक्वेन्सेसहरू यो कुराहरूलाई चाहिँ हामीले त्यहाँ हेर्नेछौँ र अरू कुनै लिस्टको अरू फङ्सनहरूलाई पनि हामी त्यहाँ डिस्कस गर्नेछौँ हामी कपी गर्ने यो कुराहरूलाई अझै हामीले धेरै कुराहरू हामीले डिस्कस गर्नेछौँ हाम्रो यो लिस्टको सेक्सनमा अझै यो लिस्ट र हाम्रो उसको